सुरु गर्दैछ है एकैछिन। म आज तपाईँहरूलाई टुल्सबाट सुरु गर्ने क्यारे है, सिम्पल सिम्पल टुल्सबाट। त्यसको लागि सबभन्दा फर्स्टमा अलिकति बेसिक्सबाट सुरु गरौँ है, ताकि टुल्सहरूको बारेमा अलिकति जानकारी होस्। तपाईँहरूले स्क्रिन देखियो है मेरो? हजुर सर। अब एकदम सबभन्दा सिम्पलेस्ट एउटा फ्रेमबाट सुरु गरौँ न है। प्रब्लम मैले यहाँ देखाउँदैछु इक्जाम्पल फ्रेमको लागि। अझ एउटा बे थपौँ। टुल्स बेसिक टुल्सको लागि हामी एउटा रियल बिल्डिङमा एकछिन बेसिक टुल्सहरू केही बुझिसकेपछि बल्ल चाहौँला है। यसमा यो कुनै हामीले इक्जाम्पल प्रोब्लम दिइरहेछौँ, यसमा डाइमेन्सन र केही लोडहरू हालौँ पहिला। मानो 15 मिटर छ यो। थ्री मिटर छ होला यो मानो। पोइन्ट्सहरू पनि अब नाम दिए पनि नदिए पनि त्यति फरक नपर्ला। लोड एकछिनको लागि स्न्याप, यसमा ओ स्न्याप कहाँ छ?
भाषा ये क्या कुछ नहीं कम ऑनलाइन ही कहाँ वही रहती है इसको ऑन रही से देखी हुई है इसने किने कैमरा लाइनर वो मत रही कर सके क्या तो ठीक सा जल्लाई महिले सिंपली यहाँ बंद ने उटा यूडीएल लोड होला यो स्पानमा कुनै यो 15 मिटर छ भने यसमा चाहिँ युडिएल नराखौँ सी जे राखे पनि हुन्छ है जस्ट मैले एउटा इक्जाम्पल टिपिकल लिन राखेँ त्यसबाट केही आइडिया होस् त्यहाँबाट सुरु गर्न खोजे मात्रै हो यो 15 मिटर छ भने 1/3मा सकेसम्म बाँडौँ यसलाई ट्वेन्टी किलो न्युटन पर मिटरको इन्टेन्सिटी म्याक्सिमम इन्टेन्सिटी छ होला टाइम लागिरहेको छ पहिला राखेको भन्ने सबै यो स्केलिङ किन सानो भइरहेछ डाइमेन्सनहरू हामीले दियौँ सबै अब कलमको डाइमेन्सन मानौँ यहाँ कलमको डाइमेन्सन 400x400 एमएममा छ होला फोर हन्ड्रेड बाई 400 बिमको डाइमेन्सन 300x500 मानौँ है एकछिनको लागि अब यसको इक्जाम्पल हामी गरौँ कसरी गर्ने त यो स्याप भए पनि इटा भए पनि म खास गरी यो इक्जाम्पल ठुलो कुरो भएन मैले तपाईँहरूले बेसिक टुल्सहरू पहिला के छ त त्यसको बारेमा जानकारी दिनकै लागि खास गरी यो सिम्पल इक्जाम्पलबाट सुरु गरेको हो कसरी हामी गर्छौँ त्यसपछि हामी अलिकति 300x500 मटेरियल अब M20 कङ्क्रिट अथवा M25 जे पनि मानौँला M20 कङ्क्रिट नै राखौँ न ल सबैको मटेरियल चाहिँ
M20, सॉरी कंक्रीट, यस्तो मटेरियल छ हाम्रो केसमा भनौँ। अब यो इक्जाम्पल गर्नलाई यो फिगर तपाईँहरूले अब कतिपय यहाँ एकछिन है यो यो प्रोब्लमहरू हामीले एउटा राखेका छौँ। अब यसलाई चाहिँ इट्यासमा कसरी गर्ने त तपाईँहरू सबैजनासँग 19 भर्सन इट्याप छ होइन, 19 अथवा 18 अथवा जुनसुकै भए पनि त्यति फरक नपर्ला। अहिलेलाई हामी अब यो चिज कसरी गर्ने त इट्यापमा स्टार्ट गरौँ है। हुन त अब कतिजनाले पहिलेदेखि हेरिरहनु भएको छ भने यो के गरे हो भन्ने लाग्न सक्छ। हामीले खास टुल्स मात्रै बुझ्न खोजे है, त्यसको लागि एकदमै सिम्पल इक्जाम्पलबाट सुरु गर्न खोज्दैछौँ। सबभन्दा पहिला अब यु इट्याप्स चाहिँ खोल्नु सबैजनाले है। मैले अब 19 भर्सन तपाईँहरूले लिङ्क पठाएकोले मैले त्यसैलाई इन्स्टल गरेँ, यसैबाट सुरु गरौँ। हामीले विन्डो खोल्दाखेरि इट्याप्सको सबभन्दा फर्स्ट हामीलाई यसरी आउँछ है। यसरी हेर्दाखेरि यहाँ हुन्छ त के राखौँ है। सुरुमा हेर्नुभयो भने स्टार्टअप पेज आउँछ, यसमा हेर्नुभयो भने यसरी एउटा न्युज रिसोर्सेस प्रोडक्ट रिलिज यसमा क्लिक गर्नुभयो भने के छ यसमा रिसेन्ट इटाइम्स अपडेट अभाइलेबल केही छ भने यस्ता न्युज आउँछ। यो लेटेस्ट न्युज भनेको तपाईँको सिएसआई सम्बन्धी सबै कुरो यहाँ हुन्छ है। यो इन्टरनेटसँग कनेक्टेड छ, तपाईँको नेटसँग कनेक्टेड ल्यापटप छ भने यसरी आउँदो रहेछ, नभए कहिलेकाहीँ यो खाली पनि आउला कनेक्टेड छैन भने। अब यसमा यहाँ हेर्दाखेरि लेफ्ट साइडमा यी टाइममा न्यू मोडल ओपन एक्जिस्टिङ मोडल केबाट गर्ने हो त, यो दुईटा अप्सन हामीले सबभन्दा पहिला न्यू मोडल हामी कहाँबाट जान्छौँ र ओपन एक्जिस्टिङ मोडल यो सर्टकट ट्याब यहाँ आइरहेको छ, यो नआए पनि हामी यहाँ फाइलबाट जान्छौँ न्यू मोडल गर्छौँ। यहाँ न्यू मोडल गरे पनि अथवा ओपन गर्छौँ तपाईँसँग एक्जिस्टिङ मोडल छ, पहिले काम गरिरहेको मोडल छ भने ओपन गर्ने हो। हामी कम्प्युटरमा अरू जे जस्तो काम गर्छौँ जुनसुकै फाइल ओपन गर्दाखेरि ब्राउज गरेर त्यसको लोकेसन देखाउनुपर्छ अनि ओपन गर्नुपर्छ, त्यस्तै गर्ने हो। न्यू मोडल गर्दाखेरि के गर्छु, यहाँबाट जाउँ अथवा यहाँबाट जाउँ, अथवा ओपन एक्जिस्टिङ गरे पनि यहीँबाट जाँदाखेरि फेरि ब्राउज अप्सन माग्न सक्छ होला। न्यू मोडल यहाँबाट जाने हो अथवा यहाँबाट जाने हो, यो त तपाईँको साइटको विन्डो कहिलेकाहीँ नदेखिन सक्छ, नर्मली सुरुमा त देखिन्छ, पछिको कुरो पनि हो हुन त है। त्यस कारण सुरुमा ल हामी न्यू मोडलमा जाँदाखेरि आउँछ के त यहाँ पहिला त्यो अप्सनहरू पनि हेरौँ है। हेर्नुहोस् जुनसुकै तपाईँले न्यू मोडल गर्दाखेरि फर्स्ट टाइम गर्दाखेरि यसरी आउँछ है। ओपन एक्जिस्टिङ गर्यो भने यो मोडल यस्तो विन्डो नआउन सक्छ, सोझै फाइल खुल्छ। ओपन न्यू मोडल गर्यो भने अहिलेलाई तपाईँको स्याप र इट्याप्समा पनि यस्तो आउँछ, पहिला यो यस्ता अप्सनहरू थिएन। अहिले के छ भने यो अप्सन किन राखेको भने तपाईँको इन बिल्टअप बिल्टअप नै तपाईँको यो सबै कोडहरू युनिट सिस्टमहरू छुट्याएर राखेकोले यसरी चाहिँ आउँदो रहेछ। अब यसमा हो के त फर्स्ट अप्सन हेर्नुहोस् त है, युज सेभ्ड युजर डिफल्ट सेटिङ्स है, अथवा तपाईँसँग अलरेडी युजर डिफल्ट सेटिङ गरेर कुनै सेभ गर्नुभएको छ भने त्यहाँबाट खोल्ने हो है। अलरेडी अब अथवा यहाँ अहिलेलाई अब डिफल्ट सरी डिफल्ट भनिसकेपछि यहाँ अलरेडी यहाँ छ त्यो चिज सायद चल्न पनि मिल्छ होला, मिल्यो भने हामीले आफैले हिसाबले राख्न सक्छौँ। तर यहाँ हेर्दाखेरि अरू नै के छ हेर्नुहोस् त, तल हामीले अहिले अब एक्टिभ त छैन तर हेर्नुहोस् त डिस्प्ले युनिटमा युएस कस्टमरी स्टिल सेक्सन एआइएससी यो कोड अर्कै कुन रहिरहेछ, अब कहाँको कोड हो एआइएससी आई मलाई नि याद भएन है, सायद अमेरिकनै कोड होला कि के हो, के अरे स्टिल डिजाइन डाटाबेस स्टिल डिजाइन कोड र कङ्क्रिट भनेपछि एसिआई 318 14 भनेको अमेरिकनै कोड हो, माथिको पनि माथिको स्टिल कोड हो तलको कङ्क्रिट कोड हो। डिफल्ट सेटिङ गर्यो भने यो सबै ओके गरिदियो भने यही युनिटमा खुल्छ, तर हामीलाई यो युनिट चाहिए छैन भने अर्को अप्सन पनि बुझौँ। अर्को अप्सन के छ, युज सेटिङ फ्रम ए मोडल फाइल, तपाईँले पहिलादेखि काम गरिरहनु भएको छ भने तपाईँसँग कुनै फाइल अलरेडी छ र पछि पनि तपाईँले अब सेम फाइलमा त काम गर्ने होइन, सेम बिल्डिङमा काम गर्ने होइन,
पक्कै पनि हामी अर्कै बिल्डिङमा काम गर्छौँ होला सेकेन्ड टाइम, सेममा काम गर्न बाँकी छ भने त सेम फाइल इक्जिस्टिङ फाइलबाटै खोल्ने हो, तर कुनै नयाँ काम गर्नु छ त भने हामी काम गर्ने प्राय एउटै लोकालिटीमा हो, यही नै हो, हाम्रो सिस्टम अफ युनिट एउटै हुन्छ, कोडहरू एउटै हुन्छ र प्राय सेक्सनहरू पनि एउटै हुन्छ अथवा नभए पनि पछि हामी रिभाइज गर्न सक्छौँ। तर त्यो हिसाबले हामी यु सेटिङ फ्रम ए मोडल फाइल भने तपाईँसँग अलरेडी इक्जिस्टिङ कुनै फाइल छ भने यो गरेपछि उसले इक्जिस्टिङ फाइललाई माग्छ, देखाउँछ, ब्राउज गर्नुहोस्, त्यो फाइलबाट खोल्नुभयो भने अलरेडी सेटिङ भएकै चिजहरू, सेम युनिटहरू, सेम र यहाँसम्म कि तपाईँको भित्रका एक्ज्याक्ट मोडल डिफाइन र के अरे एक्ज्याक्ट मोडल डिफाइन र मोडलमा लोड हालेको बाहेक भित्र डिफाइन गरेका जे जति चिज छ सबै चाहिँ तपाईँको इम्पोर्ट गरिदिन्छ, जसले गर्दा फाइदाहरू के हुन सक्छ भने मेटेरियल फेरि डिफाइन गरिरहनु परेन, सेक्सनहरू सेम सेक्सनहरू युज हुने भने डिफाइन गरिरहनु परेन, धेरै कुरो हुन्छ है, लोड प्याटर्नहरू पनि तपाईँले डिफाइन नयाँ नयाँ नामले डिफाइन गरिरहनु परेन, सबै लिस्ट त्यहाँ तपाईँसँग हुन्छ यसरी मोडल फाइलबाट हामीले गऱ्यौँ भने। र पछि त्यसमा केही हल्का फल्का केही चेन्जेस साइट स्पेसिफिक हुन सक्छ भने हामी फेरि चेन्जेस गर्न सकौँला, फर इक्जाम्पल अब यो देखाउनु नै छ अथवा यो इक्जाम्पल म तपाईँहरूलाई पछि पनि देखाउँला अर्को इक्जाम्पल गर्दाखेरि, र त्यसपछि हामीले युज बिल्ट इन सेटिङ विथ अब सबभन्दा स्टार्टमा हामीले गर्ने भने आफूले सबै कुरो सिलेक्ट गरिकन गर्ने भने थर्ड अप्सन लिन्छौँ, थर्ड अप्सनमा अब डिस्प्ले युनिट हामीले के राख्ने हो त, डिस्प्ले युनिट हामीले मेट्रिक एसआई र अथवा मेट्रिक एमकेएस, अब मेट्रिक एसआई र मेट्रिक एमकेएसमा कतिको फरक छ आई डोन्ट नो है, हामीले पढ्दाखेरि त मलाई लाग्छ स्कुलमा पढ्दाखेरि एउटै एउटै हो, अब यहाँ कसरी दुइटा दिएको छ केही न केही पक्कै पनि फरक होला, तर यसले भनेको हिसाबले मलाई लाग्छ मेट्रिक एमकेएस अब यसले के हिसाबले भनेको छ डिटेल मैले पनि हेरेको छैन, यसको म्यानुअलै हेर्नुपर्छ होला, अहिलेलाई हामीले मेट्रिक एसआई चुज गर्यो भने यसले के दिन्छ भने अब एसआई युनिट भने पनि हामी डिस्टेन्सलाई मिटर भन्छौँ अथवा फोर्सलाई न्युटन भन्छौँ तर त्यो होइन, यसमा अब त्यो म्यानुअल हेर्नुपर्छ होला, यसले कसरी दिन्छ भने हामीले प्राय एसआई युनिटमा स्ट्रक्चर इन्जिनियरहरूले जुन काम गर्दाखेरि प्राय जसो युज गर्ने युनिटको हिसाबले सबै आउँछ, प्राय हामी लोड किलो न्युटनमा लिन्छौँ, डिस्ट्रिब्युटेड लोड भयो भने किलो न्युटन मिटरमा हुन्छ भने त्यस्तै आउँदो रहेछ, डिफ्लेक्सन मेजर गर्दा हामी एमएममा गर्छौँ भने एमएममा आउँछ, त्यसरी डिफल्ट सेटिङहरू सबै भएर यो युनिट सिस्टममा छ, त्यसलाई त्यसरी बुझौँ है, हामीले स्कुलमा पढेको एसआई युनिट जस्तो पर्फेक्टली यहाँ हुँदैन, टेम्परेचर अब डिग्री सेन्टिग्रेडमा होला, अब त्यस्तै जुन चिज चाहिँ तपाईँको हामी स्ट्रक्चर इन्जिनियरिङमा रेलेभेन्ट अथवा एकदमै फास्टली युज गरिरहेको हुन्छौँ, जुन युनिट हामीले लाइक गरिरहेको हुन्छौँ, त्यो हिसाबले चाहिँ यहाँ सबै कुरो राखिएको छ, यसलाई यसरी बुझौँ, पर्फेक्टली स्कुलमा पढेको एसआई युनिटको हिसाबले होइन, मिटर भनेपछि हरेकचोटि मिटर हुँदैन, मैले फेरि भनिहालेँ डिफ्लेक्सन भयो भने एमएममै हुन्छ, एमएममै हुन्छ यो युनिटको सेटिङ, तपाईँले चाहनुभयो भने चेन्ज गर्न पाउनुहुन्छ त्यो आफ्नो ठाउँमा हो, तर होल कम्प्लिट सेटिङ चाहिँ यस्तो हुन्छ, तर फेरि पनि कतिपय ठाउँमा तपाईँले कतिपय युनिट दिन्छौँ आउटपुट दियो भने कन्फ्युजन गर्दैन, कन्फ्युजन किन गर्दैन भने सँगसँगै युनिट आइरहेको हुन्छ, युनिट आएन भने भ्यालु हो भने के युनिट हो कन्फ्युजन हुनसक्छ, तर सँगसँगै युनिट चाहिँ आइरहेकोले त्यस्ता धेरै कन्फ्युजनहरू चाहिँ हुन्न। अब हामीले युज गर्ने अथवा डिजाइन गर्ने हाम्रो एनबिसी कोड भयो भने यहाँ त्यो लिन्थ्यो होला, अहिलेसम्म हामीले प्र्याक्टिस गरिरहने भने आइएस कोड हो, पढ्दाखेरि पनि अथवा गर्दाखेरि पनि, अहिलेलाई हामीले अब स्टिल सेक्सन डाटाबेस लिने हो भने हुन त छैन, केही न केही चुज गर्नु पर्यो, हामीले आरसिसीकै काम गरे पनि यसमा हामीले इन्डियन भने होला, कोडको कम्प्लिटै नाम नराखेर इन्डियन भनेको छ भने त्यही आइएस 807 के अरे 800 2007 त्यही नै सेलेक्ट गर्छ, डिजाइन स्टिल डिजाइन कोड बन्यो भने यो पनि इन्डियन चुज गर्ने हो अहिलेलाई हामीले, अथवा सरी है यो डिस्प्ले स्टिल सेक्सन डिजाइन इन्डियन स्टिल डिजाइन कोड भनेपछि यही हो आइएस 800 2007, कङ्क्रिट डिजाइन कोड गर्यो भने हामीले अब यसमा सबै डाटाबेस राखेको छ आइएस 456 2000 है, अब कहिलेकाहीँ हाम्रो केही यसमा कोड हालेको छैन भने त हाम्रो कोडको हिसाबले यहाँ नाम जे जस्तो भए पनि कोड त यस्तो कुरो छ है, फेरि कोड एउटा डिजाइनको लागि चाहिन्छ, डिजाइन कोड इनकेस हाम्रो अब भनौँ न एनबिसी कोड हालेको छैन भने
डिजाइन हाम्रो कुनै उपाय छैन। डिजाइनको लागि यहाँ सेटिङ मिलाउन सक्ने चिज, डिजाइन फर्मुला हाल्न सक्ने चिजहरू छैन। एनालाइसिस त हामी जुनसुकै केसमा युनिटहरू चेन्ज गरेर यहाँ गर्न सकौँला। डिजाइनको लागि त यसको म्यानुफ्याक्चरले बनाउनेले हाम्रो कोड हालिदिनै पर्छ त्यो हिसाबले, अथवा हामीले एनबिसी भोलि कोड युज गरिसकेपछि हुनसक्छ हाम्रो लोड कम्बिनेसनहरू चेन्ज छ, केही कुराहरू चेन्ज छ, डिजाइन फर्मुला डिजाइन थ्योरीहरू कम्प्लिट आइएसको छ भने त्यति बेला हामी आइएसआई कोड चुज गरेर बाँकी कामहरू आफ्नो कोडको हिसाबले गर्न सकौँला। जस्तै अहिले नै हामी जुन सेस्मिक कोडका कुरा गरेका छौँ, अथवा डिजाइन हाम्रो कम्प्लिट बेस्ड चाहिँ फर्मुलाहरू आइएस कोडमा बेसिस छ, तर सेस्मिक डिजाइनमा केही पारामिटर फरक परेको छ भने हामी यहाँबाट आइएसआई चुज गरेर सेस्मिक डिजाइनका पारामिटरहरू फरक चुज गर्न सक्छौँ। त्यहाँ पनि केही मेनुअली मिलाउनु पर्ने कुराहरू छ, हामी त्यति बेलै चाहिँ त्यसको बारेमा नि छलफल गरौँला। अहिलेलाई हामी आइएस, अहिलेसम्म हाम्रो एनबिसी जुन 105 आएको छ, 205 भनेको हाम्रो जेनरल मेन्डेटरी थम रुल भनौँ अथवा कङ्क्रिट डिजाइनको बारेमा छ, जसमा हामीले डिजाइनको लागि उसले आइएस 456 नै मेन्सन गरेको छ। यो अझै पनि ड्राफ्ट कोड छ, पुरानै त 1994कै होइन, ड्राफ्ट कोड छ 2012 आई थिङ्क, र त्यही नै चलिरहेको छ फेरि है त्यो हाम्रो कङ्क्रिट डिजाइनको लागि। अहिले 105 आएको तपाईँको आइएसको रिप्लेसमेन्ट हेर्ने हो भने अथवा त्यसको सट्टामा हेर्ने हो भने 105 भनेको तपाईँको सेस्मिक डिजाइन र डक्टाइल डिटेलिङको सट्टामा आएको छ। त्यसमा केही स्टिलको पर्सन पनि इन्भल्भ गरेको छ, त्यो हिसाबले 800 2007 नभनौँ, फेरि पनि सेस्मिक डिजाइनको मात्रै छ। 800 2007 रिप्लेस गरेको छैन, डिजाइनलाई रिप्लेस गरेको छैन, उसले खालि सेस्मिक क्राइटेरिया, सेस्मिक डिजाइनमा के गर्ने हामीले अथवा लोड कम्बिनेसनका केही चिजहरू चेन्जेस होला त्यस्ता चिजहरूको लागि सबै यो सबै 105 जुन आएको छ कम्प्लिट 105 होला सायद, हो कम्प्लिट सेस्मिक डिजाइनको लागि छ। त्यो भएर त्यो चिज हामी पछि पनि मिलाउन सकौँला। डिजाइनको लागि आइएस 45 के अरे 456 थ्योरी हो भने त्यही चुज गरेर हामी अगाडि बढौँ। एकछिन हल्ला बाबु, हल्ला नगर, क्लास लिइरहेछु। अब यो क्लिक त्यो सबै हामीले सिलेक्सन गरे र क्लिक गरिसकेपछि अब हेर्नुहोस् के आयो। अब स्याप भएको भए कोअर्डिनेट सिस्टमको कुरो आउँथ्यो के आउँथ्यो, यी टाइप्समा सोझै हामीले बिल्डिङमा प्राय युज गर्ने कोअर्डिनेट सिस्टम सोझै आफै आउँदो रहेछ हेर्नुहोस् है। पछि हामीले कहिलेकाहीँ सर्कुलर बिल्डिङ भयो भने त्यो हिसाबले चेन्ज गर्न सकौँला, तर अहिले आफै हेर्नुहोस् त रेक्टेङ्गुलर ग्रिडमा आयो, बेसिकल्ली बिल्डिङमा हामीले युज हुने खालको चिज। यसमा पनि अब तपाईँले ब्ल्याङ्कबाट सुरु गर्न सक्नुहुन्छ, होइन मलाई ग्रिड सिट केही चाहिँदैन म आफ्नै हिसाबले डिफाइन गर्छु भने सोझै ब्ल्याङ्कबाट जान सक्छौ। बिल्डिङको लागि हो भने ग्रिड ओन्लीबाट जान सक्छौ, ग्रिड ओन्लीमा हामी पछि जाउँला। अझै कुनै रेडी टु युज टेम्प्लेटहरू छ, स्टिल डेक, स्टाइगर, ट्रस, यो फ्ल्याट स्ल्याबहरू रेडी टु युज टेम्प्लेटहरू छ भने यो सबै यो धेरै प्र्याक्टिस भइसकेको मान्छेलाई, एउटैमा काम गरिरहने मान्छेहरूलाई यो रेलेभेन्ट हुन सक्छ। पछि अब त्यो हिसाबले हामी जाउँला। यसमा अलरेडी एउटा टेम्प्लेट बनेर आउँछ, अहिलेलाई हामी ब्ल्याङ्कबाटै जाउँ न। ब्ल्याङ्कबाट जाँदा के हुँदो रहेछ त, ओके, अब यो गरिसकेपछि केही पनि आएन, हामीले चुजै गरेको ब्ल्याङ्क हो है, आउँछ के त, केही पनि होइन। यहाँ एक्स र यो वाई र अर्को कुरो है, स्याप र ई ट्याप्सले, स्याप र ई ट्याप्सले हाम्रो कोअर्डिनेट सिस्टम दुईटा होरिजेन्टल डाइरेक्सनमा एक्स र वाई चुज गर्दो रहेछ बाई डिफल्ट, र भर्टिकल डाइरेक्सनमा जेड गर्दो रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यहाँ देखिन्छ होला, यो 3D यहाँ छ, यसलाई अझै रोटेट गरेर राम्रोसँग हेरौँ क्लियरली देखिया छ छैन, 3D नै छ। यसमा पहिला क्लिक गरौँ अनि बल्ल एक्टिभ हुन्छ रोटेट। कहाँ गयो फेरि, हेर्नुहोस् है यो देखिएछ के अरे, यसलाई मैले रोटेट गर्न खोजेको छु, कहाँ भागिसक्यो, यो माथितिर जेड, यतातिर एक्स, यतातिर वाई, अलग अलग कलर पनि युज गरेको छ, एक्सतिर रेड कलर, वाईतिर ग्रिन कलर र जेडतिर ब्लु कलर। यहाँबाट पनि हेर्नुहोस् वाई भनेको ग्रिन भनेको छ भने जेड भनेको पक्कै पनि ब्लु कलर हो,
त्यसरी चाहिँ बाई डिफल्ट स्याप्रै ट्याबले तपाईँको जेड एक्सिस भर्टिकली अपवार्डलाई लिने गर्छ है। एक्सवाई भनेको हाम्रो अब होरिजेन्टल डाइरेक्सनमा कुनै दुइटा हामी जुन चाहिँ चुज गर्ने हो त्यसरी लिन्छ बाई डिफल्ट। कुनै कुनै सफ्टवेयरले तपाईँले कसैले कुनै दिन अब स्टार्ट प्रोहरू युज गर्नुभयो भने त्यसमा अलिकति उल्टो छ, होरिजेन्टलहरूलाई एक्स र जेड भर्टिकलमा वाई लिएको छ। त्यो आफ्नो अब जसरी लिएको छ त्यो हिसाबले गर्नुपर्ने होला। अब हामीले यहाँ हेर्नुहोस् है, मैले यहाँ क्रस गरिहालेँ बाई डिफल्ट सुरुमै तपाईँलाई खोल्दाखेरि दुईटा विन्डो आउँछ, मैले क्रस गरेर एउटै विन्डोमा काम गर्छु भने मैले यसलाई क्रस गरिहालेँ। अहिले यो प्लान छ, यसैमा मैले यो चेन्ज गर्नु पर्यो भने एलिभेसन अथवा थ्री डी के छ, एलिभेसनमा यहाँ केही पनि कुरो छैन, यहाँ अब एक्सिसै केही छैन भने यहाँ सिम्पली आइरहेको छ, अथवा थ्री डी गऱ्यो भने थ्री डीमा यसरी यसको भ्यू चाहिँ देखाउने हो, त्यति हो। अब हामीलाई यहाँ ग्रिड केही बनाउनु पर्यो केही काम गर्नलाई। अघिकै प्रोब्लमको कुरो गर्दाखेरि हामीले ल यो चिज बनाउनु छ भने फर्स्टमा हामीले ग्रिडै बनाउनु पर्यो। एउटा वान डाइमेन्सनल कुरो हो भने एक्स डाइरेक्सनमा हामी बनाउला, वाई इक्वल टु एउटा अब पहिलो 15 मिटरमा ग्रिड बनाउला, अर्को 10 मिटरमा र जेडतिर 3 मिटरमा ग्रिड बनाउला। त्यसको लागि अब हामीले यसमा पहिला ग्रिड बनाउनु पर्यो। ब्ल्याङ्कबाट गइरहेको छ भने हामी यहाँ इडिट एड ग्रिड लाइन्स अथवा एकछिन है यो ग्रिडमा एड स्टोरी ग्रिड सिस्टम, यो इडिट स्टोरी ग्रिड अहिले ब्ल्याङ्क छ, कुनै थप्न पर्यो भने पनि यहीँबाट जानुपर्ने हुन्छ, जुन अगाडि नै आएको थियो त्यहीबाट जानुपर्ने हुन्छ। अगाडि तपाईँले छोडिसके पनि अहिले केही पनि छैन, ब्ल्याङ्क छ, अब यहाँबाट हाल्न हामी सक्छौँ। यही चिज अब हामीले स्यापमा भएको भए तपाईँको यो माथिको डाटा आउँदैन, यसरी स्टोरी डाटा भनेर आउँदैन। इट्याप्स स्पेसल बिल्डिङ बनाएको हिसाबले बनाएको हुनाले तपाईँलाई ग्रिड सिस्टममा तपाईँको एक्स र वाई ग्रिडको मात्रै कुरो गर्छ, जेडतिर स्टोरी स्टोरीको कुरो गरिदिन्छ है। स्यापमा भएको भए तलै तपाईँको एक्स वाई जेड तिनटै ग्रिडको कुरो गर्छ। अब हामीले अहिलेलाई हाम्रो के छ त स्टोरी डाटा यहाँ 1, 2, 3, 4 धेरै छ, अब यहाँ मैले मोडिफाई स्टोरी डाटा गरेँ, दिएको त हामी केही छैनौँ। मोडिफाई गर्दाखेरि उसले बाई डिफल्ट हेर्नुहोस् त लिइरहेको छ केही केही, मैले ब्ल्याङ्क राखेँ पनि डिफल्ट केही केही लिइरहेको छ। हामीले अहिलेलाई सिङ्गल स्टोरी चाहिएको छ भने बेस चाहियो स्टोरी फर्स्ट चाहियो यो सबैलाई डिलिट गरिदिउँ। यहाँ यसैलाई हामीले यहाँ क्लिक गर्यो भने डिलिट स्टोरी, डिलिट एक्जिस्टिङ स्टोरी, डिलिट एक्जिस्टिङ स्ट्रक्चर एट स्टोरी, अथवा किप एक्जिस्टिङ स्ट्रक्चर, स्ट्रक्चर भएको बेलामा ग्रिड मात्रै डिलिट गर्ने हो कि के गर्ने, यस्ता यस्ता अप्सनहरू छन्। हामीले अहिले केही गरेका छैनौँ, अहिलेलाई हामीले जुनसुकै अप्सन चुज गरे पनि फरक पर्दैन, ग्रिड त आखिर जुनसुकै उसले त्यहाँ भएको स्ट्रक्चरसँगै डिलिट गर्ने हो कि ग्रिड मात्रै डिलिट गर्ने हो भने यहाँ अप्सनहरू छन्। त्यो भएर हामीले अहिले जुनसुकै अप्सन चुज गर्दाखेरि स्ट्रक्चर केही ड्र गरेका छैनौँ, फरक पर्दैन। मैले यहाँ सिङ्गल स्टोरी मात्रै राख्न चाहे डिलिट स्टोरी अहिले जुनसुकै अप्सन गर्दा उति पनि है। अब यो स्टोरी वान तपाईँले मन लाग्दो हिसाबले बनाउन सक्नुहुन्छ है। यो कतिपयले कतिपय केसमा हामी के हुन्छ यो नामकै कुरो गर्दाखेरि पनि ग्रिडको नाम जसरी तपाईँले दिन चाहने हो इट्यासलाई केही मतलब हुँदैन, उसले एउटा प्रपोज गरेको नाम दिएको छ, हामीले आफ्नो हिसाबले चेन्ज गर्न सक्छौँ। त्यही हिसाबले अब कहिलेकाहीँ हामी प्लिन्थ लेभलबाट मोडलिङ गर्छौँ भने यहाँ प्लिन्थ लेभल अथवा अहिलेलाई बेसै छौँ, यसलाई हामीले यहाँ स्टोरी वान भनेको छ, अथवा हामीले कहिलेकाहीँ फर्स्ट फ्लोर बनाउला त्यही लेखे पनि हुन्छ। मलाई फर्स्ट फ्लोर लेख्न मन लाग्यो स्टोरी वान भन्दा तपाईँले जे लेख्न मन लाग्छ अथवा युजरलाई जे मनपर्छ अथवा आफ्नो हिसाबले त्यो चिज चाहिँ लेख्ने हो। मैले फर्स्ट फ्लोर लेखेँ, बिल्डिङमा त त्यसरी लेख्छौँ। त्यो हिसाबले स्टोरी हाइट अहिलेलाई हाम्रो केसमा कति थियो 3 मिटर थियो, यहाँ पनि 3 मिटरै छ, छोडौँ। अरू भयो भने यहाँबाट हामी चेन्ज गर्न सक्छौँ हाइट भनेको, यहाँलाई ओके गरौँ। यो जेडतिरको कुरो मात्रै मिल्यो, अब एक्स र वाईतिरको ग्रिड मिलाउनलाई एड न्यू ग्रिड सिस्टम है। कहिलेकाहीँ तपाईँले ग्रिड सिस्टमै अर्को हाल्नु छ भने के गर्ने हो, यहाँबाट यहाँ क्लिक गर्नुहोस् त के आउँछ, कार्टेसियन र सिलिन्ड्रिकल ग्रिड। कहिलेकाहीँ तपाईँको बाई डिफल्टमा त आउँदैन, तर कहिलेकाहीँ तपाईँको सर्कुलर बिल्डिङहरू मोडलिङ गर्नुभएछ, रेडियल ग्रिडहरू चाहिएछ, त्यस्तो बेला तपाईँ यहाँ गएर सिलिन्ड्रिकल ग्रिड एड गरेर त्यो हिसाबले चुज गर्न सक्नुहुन्छ। मैले टाइम मात्र के अरे प्लेस कहाँ छ भने देखाएँ,
एउटै फाइल भित्र डिफरेंट मोडलहरु गर्न सकिन्छ तर एनालाइसिस डिजाइनमा पछि डिफिकल्टी हुन्छ त्यही भएर प्राय हामी एउटा मोडल भित्र एउटा स्ट्रक्चरको कुरा नर्मली गर्ने हो नत्र उले ओभरअल तपाईको सेस्मिक लोड लगाउँदाखेरि बिल्डिङ छुट्या हुन चाहिँ गाह्रो छ त्यस्ता अप्सनहरु छैन डिफरेंट ग्रिड सिस्टम खाली हामीले डिफरेंट ग्रिड सिस्टम चाहिँ बनाउन सक्ने अप्सन छ एउटै बिल्डिङ भित्र त्यो हिसाबले अब त्यही त्यही सर्कुलर बिल्डिङ नै तपाईले कार्टेसियन कोअर्डिनेट पनि राख्नुस् सिलिन्ड्रिकल पनि राख्नुस् मन लाग्छ भने वन एट ए टाइम हेर्न सक्छौ ड्र गर्ने बेलामा सिलिन्ड्रिकल राख्ने क्याल्कुलेसनहरु गर्ने बेलामा कार्टेसियन राख्ने त्यसरी पनि हामी गर्न सक्छौ तर कार्टेसियन फेरि कोअर्डिनेट अथवा ग्रिड हामीले आफैले डिफाइन गर्नुपर्ने हुन्छ कहाँबाट हुन्छ या ग्रिड सिस्टम उले जी टू गर्ने हामीले जी वन अलरेडी छ भनेर यहाँबाट अब हामी जान सक्छौ मैले यसमा केही गरिनँ अहिलेलाई यसलाई क्यान्सल गरेँ है अब यो जी वन नै छ हाम्रो यसलाई मोडिफाई सो ग्रिड सिस्टम गरे त केही छैनौ तै पनि अब यसमा मोडिफाई सो गर्ने काम चाहिँ गरौँ के छ हामी एक्स डाइरेक्सन तिर कतिवटा ग्रिड हाल्नु पर्ने हो त वन टू थ्री है त्यही थ्री यहाँ हाल्छौ अब थ्री हाल्नु पर्छ भने पहिला नम्बर थियो अहिले अब नम्बर होइन वन बाई वन हाल्ने हो यहाँ हेर्नुहोस् पहिला डिस्प्ले ग्रिड डाटा एज ओडिएस है डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ अब यो दुईटा के हो त हामीले कुनै चिज ग्रिड डाटा ओर्डिनेटमा राख्नु पर्यो अथवा स्पेसिङमा राख्नु पर्यो अहिलेलाई हामीले यो स्पेसिङ ओर्डिनेट के हो म पछि भनौँला स्पेसिङमा हामीलाई सजिलो हुन्छ भनेर यो स्पेसिङमा सजिलो हुन्छ भनेर मानौ यो मेरो ए ग्रिड छ यो बी छ यो सी छ भन्नाले फर्स्टमै मैले अब यहाँ एउटा एड गरौँ यो लेफ्टको लागि यो एक्सतिर एड गरौँ यसको नाम चाहिँ ए दिउँ यो डिफल्टमा एबिसिडी कसरी राख्ने कुनै बिल्डिङ सुरु गर्दा अझै हामी राम्रोसँग भन्छौँ होला है र फर्स्टको लागि यो स्पेसिङमा लाग्दाखेरि अलवेज जिरो हुन्छ अथवा जुनसुकै यो ग्रिडै ओर्डिनेटमा राखे पनि तपाईँको फर्स्ट ग्रिड जिरोमै हुन्छ फर्स्टलाई हामीले केही गर्दैनौँ है सरी तर अलिकति मैले मिस्टेक गरेँ तपाईँ यो ओर्डिनेटमा राख्ने हो भने फर्स्ट ग्रिड जिरो हुन्छ द्याट्स नाइस स्पेसिङमा जाँदाखेरि होइन स्पेसिङमा गयो भने अब यो फर्स्ट ग्रिडबाट सेकेन्ड ग्रिडको स्पेसिङ कति हो त त्यो चिज हामी यहाँ राख्छौँ यो स्पेसिङ यहाँ राख्ने हो भने यहाँबाट हामीले अब फर्स्टबाट सेकेन्ड ग्रिडको स्पेसिङ 15 छ भने यो 15 नै यहाँ इन्टर गर्ने हो माथि मिटर भनिरहेकै छ हामीले केही गर्नु परेन कहिलेकाहीँ तपाईँलाई फिटमा छ है इनकेस फिटमा छ अथवा हामीले यसलाई यो 10 मिटर 15 मिटर यसै पनि युजुअली राम्रो चिज देखिएन यसलाई हामी फिटमै इन्ट्री गरौँ न ल यसलाई फिटै छ प्रोब्लममा भने बुझौँ यो चिज कसरी गर्ने हो त्यो चिज पनि म तपाईँहरूलाई सिकाउँछु है यो फिटै छ मानौँ हाम्रो क्वेसनमा यो 10 फिट होला अथवा त्यसलाई मिटरमै छोडिदिउँ त्यो 3 मिटर नै थियो यो 10 फिट छ मिटरमा भयो भने 15 त तपाईँले इजिली गर्न सक्नुहुन्थ्यो होला सोझै त्यहाँ भ्यालु राख्ने हो भने फिटमा हो भने त्यहाँ इ टाइप्समा केही इजीका कुराहरू छन् त्यो चाहिँ हामी कसरी गर्छौँ त भन्नाले यहाँ पनि हामीले मेनुअली क्यालकुलेटर अब थिचिरहनु पर्दैन इ टाइप्स अथवा स्याबका सबै सेलहरू यसरी बनाएको छ कि नि त्यहाँ सेल्फ कन्भर्सन हुन्छ हामीलाई यहाँ 15 फिट थियो भने मैले 15 मात्रै हालेँ भने माथि मिटर लेखेको छ मिटरमै लिन्छ यहाँसँगै तपाईँले एफटी फिट टाइप गरिदिनुहोस् इन्टर गरिदिनुहोस् हेर्नुहोस् मिटरमा उसले आफै सेल्फ कन्भर्सन गर्छ है अथवा फिटको एफटी टाइप गर्नुहोस् अथवा 15 फिटको हामी सिङ्गल इन्भर्टेड कमाको साइन दिन्छौँ त्यही टाइप गरे पनि यो डबल इन्च भइसक्यो सिङ्गल गरेपछि यसले पनि फिट बुझेर आफै मिटरमा कन्भर्ट गर्छ यस्ता अप्सनहरू पनि छन् भन्नाले ए पछि अब बी आयो एड गरौँ अर्को ग्रिड बी त आउनै पर्यो फेरि यो डिलिट भइसक्यो एकचोटि यसमा के गरौँ तिनवटा ग्रिड पहिले एड गरिसकौँ यो भनेको 15 फिट त्यसपछि बी पछि सी भनेको 10 फिट र अब सी पछि ग्रिड छैन भने स्पेसिङमा लास्टमा जहिले पनि जिरो हुन्छ है यो डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ यही चिजलाई हामीले ओर्डिनेटमा गरेको भए इन्टर कसरी गर्नु पर्ने त एमा जिरो गर्नु पर्थ्यो बीमा 15 गर्नु पर्थ्यो र सीमा अब टोटल 25 फिट गर्नु पर्थ्यो जुन कि अब तपाईँले यही नै केही तपाईँले नगरेर पनि यहाँ चेन्ज गर्नुहोस् आफै पनि त्यसरी लिँदो रहेछ यो भनेको वास्तवमा 15 फिट हो यो भनेको 25 फिट हो ओर्डिनेट भनेको अर्जिनबाटै एक्स कति डिस्टेन्समा
के अरे बी ग्रिड सी चाहिँ कति डिस्टेन्समा छ त्यो हिसाबले, अथवा यसैमा हामीले यसमा जिरै राख्थ्यौँ होला, यसमा 15 फिट राखे पनि केही भ्याल्यु आउँछ हेर्न सक्नुहुन्छ। यसमा 25 राखेपछि 7.62 आउँछ होला, हेर्नुहोस् 25 फिट आफै कन्भर्स गर्छ 7.62। जुनसुकैबाट गर्ने भने फाइनली ड्र हुने त्यही कुरो। अब वाई ग्रिडतिर एटलिस्ट केही न केही त एउटा राखौँ, हामीले एबिसी हो भने एउटा वान भने राखिदिउँ, नभए ग्रिड त चाहियो, नभए नबुझ्ला केही पनि नबुझ्ला अथवा के हो, एटलिस्ट वान राखौँ, देखाउँछ देखाउँदैन थाहा छैन, स्याकमा कमसे कम दुईटा राखेन भने ग्रिडहरू देखाइरहेको हुँदैन, मैले यस्ता प्रोब्लमहरू अब हेरौँ, देखाएन भने फेरि पनि यो तपाईँको जेनरल ग्रिड, कहिलेकाहीँ इन्क्लाइन ग्रिडहरू अथवा भनौँ न अब्लिक ग्रिडहरू छ, बााउन्ड्रीहरू सिधा छैन, बाङ्गो टिङ्गो छ भने त्यो चिजहरू यहाँबाट डिफाइन गर्ने हामी टिपिकल बिल्डिङ प्रोब्लमहरूमा पछि हेरौँला। अहिलेलाई ओके गरौँ, यहाँ पनि ओके गरौँ। के भयो, हाम्रो ग्रिड देखायो त, देखाउन चाहिँ देखायो है। अब यहाँ हेर्नुहोस् त यो डिस्प्लेमा यो तलको यो होरिजिनहरू के के देखाएर हाम्रो ग्रिड राम्रोसँग देखिरहेको छैन, यो चिज हटाउन सकिँदैन डिस्प्लेसबाट, पक्कै पनि हटाउन सकिन्छ। यसको लागि तपाईँले राइट क्लिक गर्नुहोस्। अब हेर्नुहोस् है, धेरै काम हामी राइट क्लिकबाट एड मोडिफाई या एडिटबाट पनि गर्न सक्छौँ। यहाँ गए पनि तपाईँले, यहाँ पहिला क्लिक गरौँ, यहाँ गए पनि एड के अरे एडिट ग्रिड स्टोरेज एन्ड ग्रिड सिस्टम यहाँ पनि छन्। त्यस्तै एड ग्रिड लाइन एट सिलेक्टेड जोइन्ट भनेको यो ग्रिड लाइनहरू एक्सवाइजेड जुन देखिरहेछ नि, यसलाई तपाईँले क्लिक गर्नुभयो भने त्यो हटाउँछ भ्यूबाट। एकछिन है, एडिट त्यो होइन होला, डिस्प्लेमा ग्लु ज्वाइन्ट ग्रिड यो होइन, पक्नु त यो अर्कै एडको अप्सन हो, म पछि यसलाई बुझाउला। अहिलेलाई हामी यो जुन छ नि यहाँ राइट क्लिकबाट जाउँ है, राइट क्लिकबाट धेरै कुरो छ। यहाँ राइट क्लिकमा एड मोडिफाई ग्रिड, त्यहाँबाट जुन हामी एडिटबाट जान सक्छौँ यहाँबाट पनि जान सक्छौँ है, यो चिजहरू यहाँ पनि छन्। त्यस्तै लक अन स्क्रिन ग्रिड सिस्टम एडिट, अन स्क्रिनको ग्रिड सिस्टमलाई तपाईँले लक पनि गर्न सक्नुहुन्छ, अब यो गर्ने नगर्ने चल्ने आफै हो, खासै फरक पर्दैन। अर्को कुरो यो ग्रिड सिस्टम भिजिबिलिटी, कहिलेकाहीँ हामी स्ट्रक्चर मात्रै देखाऊ ग्रिड नदेखाऊ, त्यो गर्ने गर्यो भने यहाँ ग्रिड आफै यहाँबाट गायब हुन्छ, हेर्नुहोस् है, गयो ग्रिड छैन अब। तर मैले अझ योभन्दा पहिला मैले त तपाईँलाई के देखाउन खोजेको थिएँ भने यो होरिजिन, यो होरिजिनहरूको लागि यस्ता चिजहरू यसमा डिस्प्ले भ्यूमा के राख्ने के नराख्ने त्यस्ता चिजहरू अप्सनको लागि यो भित्र धेरै कुरो छन्, हामी पछि पनि हेरौँला। अहिलेलाई हामी यो जस्ट यो होरिजिनमा यस्तो ग्रिड जस्तो लाइन छ, यसलाई हटाउनु छ भने यहाँ सेट डिस्प्ले अप्सन अथवा कन्ट्रोल डब्लु अथवा माथि एउटा यो राइट टिक जस्तो छ ट्याब, यहाँ गएर जानुहोस्, यसमा क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि तपाईँको के हटाउनु पर्यो भने अदर स्पेसल आइटम्समा यो होरिजिन छ है, होरिजन छ, यसलाई तपाईँले यो अहिले अन छ, यसलाई अफ गरिदिनुहोस्, क्लिक गरेपछि हट छ, ओके ओके गरेर गर्नुहोस्, त्यो हट्यो, हेर्नुहोस् है। तर अब यहाँ ग्रिड सिस्टम हेर्नुहोस् त, यसमा देखाउन त देखायो मैले स्याकमा, अब यो यतापट्टि पनि यसले एउटा कम्प्लिट एउटा ग्रिड सिस्टमको लागि 3D बााउन्ड्री नभएपछि देखाइरहेको हुँदैनौँ, यहाँ हामीलाई देखायो देखाउनु त। अब हामीले काम गर्नुपर्ने केमा हो त, एक्स जेड प्लेनमा हो भने एलिभेसनमा जानुहोस्, यो प्लानमा गइसक्यो हामी, एलिभेसनमा जानु पर्यो, एलिभेसनमा, एलिभेसनमा अब एक्स जेड प्लेन भनेको वास्तवमा हाम्रो यहाँ हो के त, ग्रिड वानमा जानुपर्ने हो, ग्रिड वानमा, ग्रिड वानमा हामी गएर काम गर्नुपर्ने हो, ग्रिड वान सिलेक्ट गरौँ, एलिभेसनमै काम गर्ने भने यसरी आयो। अब कहिलेकाहीँ तपाईँलाई के हुन सक्छ भने हेर्नुहोस् त, यो ग्रिड सिस्टममा यो त ठिकै छ बेस फर्स्ट फ्लोर, यो ग्रिडको डाइमेन्सनहरू कति धेरै देखायो त, कति ठुलो देखायो त हाम्रो यहाँ रिफरेन्सको हिसाबले, यसलाई पनि सानो पार्न सक्छौँ, यो अप्सन कहाँ छ त, फेरि पनि जाउँ एड मोडिफाई ग्रिड सिस्टममै, यो ग्रिड सिस्टममै हुनुपर्छ यस्ता कुराहरू, मोडिफाईमै जाउँ। यहाँ जुन थियो नि बबल साइज, यो बबल साइज भनेकै त्यो ग्रिडको लेभलको साइज हो, अहिले 1250 छ भने धेरै ठुलो छ, मोस्टली हामी यसलाई 300-400 गरौँ, यो अन्दाजी नै गर्ने हो, एक्ज्याक्टली अब कति हुन्छ भने हेरौँ हाम्रो फिगरमा के देखिन्छ। अब सानो भएर आयो तर टेक्स्ट साइज सानो भएन, आई डोन्ट नो के यो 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 के भन्छ हाम्रो, पक्कै पनि यो के भने मैले यो भर्सनको प्रब्लम होला है, अरूमा यो सबै चेन्ज भएपछि
टेक्स्ट साइज साइज चेन्ज हुनुपर्ने हो, त्यो भएन छ, त्यो भर्सनको प्रब्लम हो, मैले यसलाई केही गर्न सकिनँ। अरू भर्सनमा यस्तो हुँदैन, साइज घटाएपछि सबै सँगसँगै, यहाँ फन्ट साइज घटेन, बबल साइज मात्रै घट्यो, कि ह्याङ भएर बस्यो हो कि ठिक हुन्छ कि, यसरी गर्दा हेरौँ, भएन छ, यो भर्सनको प्रब्लम हो, अरू भर्सनमा यसरी हुँदैन। यो त मैले बबल साइज गरेँ, यसमा फन्ट पनि घटाउने कुनै अप्सन त थप्या त छैन, कहीँ पनि देखिँदैन त। पहिला हामीले एकैचोटि घटाउँदा त्यो करेस्पोन्डिङली सबै चिज घट्ने हो। अब मैले 400 हालिदिएँ, अब के गरौँ, 750 हालौँ, त्यही पनि घट्दैन होला, त्यो अरिजिनलै साइजमा बस्छ होला, यहाँसम्म घट्यो, यसपछि घटेन, योभन्दा ठुलो अथवा यो फन्टको साइज सधैँ एउटै देखाउने हो कि। हेर्नुहोस् है, यो भर्सनमा के यस्ता प्रब्लमहरू छ, आई डोन्ट नो, अथवा यो भर्सनमा सबैलाई नभए पनि हामीले क्र्याक युज गरेर हामीलाई यस्तो प्रब्लम आएको हो कि। यस्ता चिजहरू कहिलेकाहीँ देखिन्छ, अहिले त्यतातिर नजाउँ, मैले अरूमा गर्दाखेरि कम्प्लिटली चेन्ज भइरहेको थियो। अब हामी एउटा यो एलिभेसनमा आइसक्यो, अब ड्र गर्ने हो, ड्र गर्नुभन्दा पहिला हामीले गर्न पर्यो के के त। हाम्रो प्रब्लममा के छ, पहिला हामीले सेक्सन डिफाइन गर्नु पर्यो, कलम सेक्सन, बिम सेक्सन, मोडलिङ गर्नलाई यो चिजहरू पहिला डिफाइनै गर्नु पर्यो। भन्नाले कलम सेक्सन हाम्रो 400x400 कलम छ, कलम डिफाइन गर्नलाई उसले कङ्क्रिट प्रोपर्टिज मान्छ होला, भन्नाले मेटेरियल प्रोपर्टी नै अब सुरुमा डिफाइन गरौँ। मेटेरियल प्रोपर्टी डिफाइनमा जाउँ, सबभन्दा पहिले हामी डिफाइनमा जान्छौँ। डिफाइन कुनै चिज गर्नु पर्नलाई डिफाइन भन्ने टाइममा जान्छौँ है, यो डिफाइनमा जानुहोस् त, मेटेरियल प्रोपर्टिजमा फर्स्टमा जाने हो है। मेटेरियल प्रोपर्टी सिम्बल पनि हेर्नुहोस् त, स्ट्रेस स्ट्रेन डायग्रामको सिम्बल दिएको हुन्छ, भन्नाले मेटेरियल प्रोपर्टी यहाँबाट दिने हो। मेटेरियल प्रोपर्टी हामी फर्स्टमै यहाँ जान्छौँ, मेटेरियल प्रोपर्टिज क्लिक गर्नुहोस्। यहाँ सुरुमै कहिलेकाहीँ हामी डिफल्ट ट्याबहरू चुज गर्दाखेरि उसले डिफल्ट केही ड्र गर्यो भने त्यस्ता अप्सन पनि छ भने उसले केही न केही डिफल्ट मेटेरियलहरू पनि लिइरहेका हुन्छन्, प्राय अमेरिकन कोडकै अथवा के को लिइरह्यो होला है। यो मेटेरियलहरू तपाईँहरूलाई युज गर्नु छैन भने यो डिफल्ट मेटेरियल हामी सुरुमै डिलिट गर्न पाउँदैनौँ, जबसम्म हामीले एउटा एउटा मेटेरियल डिफाइन गर्दैनौँ। डिफाइन गरिसकेपछि उसले डिलिट गर्न दिन्छन्, सुरुमै डिलिट गर्न दिँदैनन्। हामीलाई अब आफ्नो मेटेरियल चाहियो, आफ्नो हिसाबले चाहियो भने एड न्यू मेटेरियलमा जाने हो, एड न्यू मेटेरियलमा जाने हो। अब कुन मेटेरियल राख्ने हो, तपाईँ यहाँ हेर्नुहोस् है, रिजन, फेरि पनि हामी हाम्रो केसमा इन्डियन कोड युज गर्नलाई रिजन इन्डियै चुज गर्ने हो। मेटेरियल टाइप, अब मेटेरियल टाइप अहिले के डिफाइन गर्न खोजेको छु, फर्स्टमा कङ्क्रिट है, भन्नाले कङ्क्रिट चुज गर्ने हो। यो सबै पहिला हामीले गर्दाखेरि मैले पुरानो भर्सनमा तपाईँहरूलाई भनेको थिएँ, हिजोको स्लाइडमा देखाउँदा नि सबै एउटा मेटेरियल डिफाइन गर्ने उसमा जान्थ्यो, हामीले सबै कुरा आफै दिन्थ्यौँ। अहिले यहाँ इनबिल्ट भएकोले अहिले हामी सेलेक्ट मात्रै गरिरहेछौँ, एउटा मेटेरियल यहाँ यहाँ सबै मेटेरियल राखेको छ, अहिले हामीलाई कुन चाहिँ चाहियो सिलेक्ट मात्रै गर्ने हो। ग्रेड अहिलेलाई हामी के लिन्छौँ, ल M25 लिउँ, यहाँ सबै छ, हेर्नुहोस् त M15 M60 छ। अब कहिलेकाहीँ तपाईँले योभन्दा अर्को ग्रेड चाहियो भने फेरि हामी यहाँ डिफाइन चाहिँ गर्न सक्छौँ है। त्यो डिफाइन गर्नलाई हामीले अब कुनै एउटा डिफाइन गर्ने, त्यसलाई गएर इडिट गरिदिने, फेरि इडिट गर्न सक्ने हामीसँग अप्सन हुन्छ। त्यही भएर अहिलेलाई हामीले मानौँ M25 अथवा M20 नै मानौँ, M25 को सिलेक्ट गऱ्यौँ, ओके गऱ्यौँ। ओके गर्ने बित्तिकै यहाँ यसरी प्रोपर्टी देखाउँछ उसले, ल तिमीले सिलेक्ट गरेका प्रोपर्टिजहरू यस्तो यस्तो छ है। M20 कङ्क्रिट डाइरेक्सनल सिमेट्री आइसोट्रोपिक कङ्क्रिट मेटेरियल हामी त्यही लिने गर्छौँ। मेटेरियल डिस्प्ले कलर अहिलेलाई मेटेरियलको हिसाबले हामीले कुनै डिस्प्लेमा हेऱ्यौँ भने उसले अहिले पिङ्क देखाउँछ, कलर चेन्ज गर्न मन लाग्यो भने चेन्ज आफू खुसी गर्न पाइन्छ। उसले डिफल्टमा हरेक नयाँ मेटेरियल डिफाइन गर्दाखेरि हरेक एउटा फरक फरक कलरमा चुज गरिरहेको हुन्छ बाई डिफल्ट। वेट भनेको हामी 25 भन्छौँ, बाई डिफल्ट हेर्नुहोस् 24.9926 लिइरहेको छ, छोडिदिउँ, खासै फरक चिजहरू होइन। मोडुलस अफ इलास्टिसिटीको भ्यालु कङ्क्रिटको लागि M20 लागि हामीले 5000√FCK गर्छौँ, कोडबाट कोडल फर्मुलाबाट त्यहीबाट गरेको छ, सबै ग्रेड अनुसार गर्छ। पोइजन रेसियो 0.2, इनकेस तपाईँको त्यस्तो पोइजन्स रेसियोहरू पनि फरक छ, तपाईँको स्पेसल प्रोपर्टीमा 0.2 छैन, 0.18 हो के हो, त्यो हिसाबले चेन्ज गर्ने हो। थर्मल प्रोपर्टिजहरूसँग तपाईँहरूसँग रिलेसन छ भनौँ, हामीले एनालाइसिस गर्न खोजिरहेछौँ, त्यति बेला यो चिजहरू रिलेभेन्ट हामीले चाहिने प्रोपर्टीभन्दा फरक छ भने उल्टा
उसले चलेको प्रोपर्टीको हिसाबले डिफल्ट राखेको हुन्छ, हामीले चाह्यो भने चेन्ज गर्न सक्छौँ। र मोडुलस अफ इलास्टिसिटी र पोइजन्स रेसियो भइसकेपछि त सियर मोडुलस त आफै क्यालकुलेट गर्छ, यसमा एडिट गर्न सक्दैनौँ, यो दुइटैको बेसमा अर्को छ। त्यस्तै तपाईँको डिजाइन प्रोपर्टी डाटा भनेको मोडिफाइज हो, मटेरियल प्रोपर्टी डिजाइन डाटा यिनीहरू हेर्ने हो भने भित्र क्लिक गरेर हेर्नुहोस् के छ त, मटेरियल एम 20, मटेरियल टाइप आइसोट्रोपिक ग्रेड एम 20, कंक्रीट क्यूब स्ट्रेंथ एफ सी के अथवा क्यारेक्टरिस्टिक स्ट्रेंथ भनेको क्यूब को लागि भनेको छ, अरू स्ट्रेन्थमा कुनैमा सिलिन्डर हुन सक्ला भने एम 20। अब लाइट वेट कंक्रीट युज गर्ने हो कहिले काहीँ भने यही स्ट्रेन्थको लागि हामीले लाइट वेट कंक्रिटको लागि सियर स्ट्रेन्थ रिडक्सन फ्याक्टर होला, त्यस्तो केस हो भने त्यति बेला हामीले यहाँ चुज गर्छौँ, लाइट वेट कंक्रिटमा सियर स्ट्रेन्थहरू रिडक्सन हुन्छ त्यस्तो बेला हामी यहाँ चुज गर्न सक्छौँ। अहिले हामी केही चल्दैनौँ, मैले क्यान्सल गरेँ, खालि देखाएको मात्रै हो। नन लिनियर प्रोपर्टिजहरू स्टडी गर्ने हो भने टाइम डिपेन्डेन्ट प्रोपर्टिजहरू यहाँबाट नन लिनियर मेटेरियल डाटा, मेटेरियल ड्याम्पिङ प्रोपर्टिज, टाइम डिपेन्डेन्ट डाटाहरू यहाँबाट चल्न सक्छौँ। बाई डिफल्ट यो सबै अहिले हामी लिनियरमै छौँ, यिनीहरूलाई केही चल्दैनौँ, यहाँ केही चल्नु छैन, मैले ओके गरेँ। कहिलेकाहीँ तपाईँसँग भएको ग्रेड यहाँ छैन, ल यहाँ 15-60 त्यो तपाईँलाई M70 ग्रेड चाहियो भने यहीँ नै हामी के गर्थ्यौँ, यहाँ नाम पनि M70 राख्थ्यौँ, M70 सबै प्रोपर्टिज लिटरेचरबाट अथवा तपाईँको कुनै अरू सोर्सबाट छ, ल्याब डाटाबाट छ भने त्यही सबै यहाँ इडिट गरेर M70 नाम राख्थ्यौँ। त्यसरी कुनै नयाँ डिफाइन गर्नु पर्यो भने त्यसरी नै गर्ने हो, अहिले नै हामी केही चेन्ज गर्नुपर्ने छैन, ओके गर्दैनौँ। M20 मेटेरियल यहाँ थप्यो, M20 थप्ने बित्तिकै यहाँ भएको यो कुनै कङ्क्रिट प्रोपर्टी हो है, यसले अहिलेलाई डिलिट गर्न दिएन, यहाँको कुनै पनि डिलिट गर्न दिएन, कुनै भर्सनमा त हामी डिलिट गर्थ्यौँ, अहिलेलाई छोडिदियो, हामीलाई जे चाहिन्छ ओके गरौँ। यसपछि अहिलेलाई त हामीलाई चाहिएन होला, तर त्यही पनि ल डन्डी पनि चाहियो नि त डिजाइन गर्नु पर्ला भनेर एकछिनको लागि डिफाइन गरौँ न त, डिजाइन हेरौँला, हामीलाई हेर्न मन लाग्यो भने फेरि एड न्यू मेटेरियल गरौँ। डन्डीको लागि के गरौँ, फेरि पनि रिजन चाहिँ इन्डिया, पहिला एकचोटि गरिसकेको छ भने बाई डिफल्ट त्यस्ता चिजहरू त्यही आइरहेको हुन्छ। मेटेरियल टाइप अब डन्डीको लागि हामीले स्टिल गर्ने होइन, मैले हिजै भनेको थिएँ है तपाईँहरूलाई, स्टिल स्ट्रक्चरको सेक्सनहरू छ भने त्यति बेला हामी स्टिल गर्छौँ। डन्डीको लागि हामी रिबार सिलेक्सन गर्ने, केबलहरू भयो भने टेन्डन सिलेक्ट गर्ने हो, मेसनरी स्ट्रक्चरहरू अथवा जस्तो टाइपको मेटेरियल छ अहिले डन्डीको लागि हामी रिबार सिलेक्ट गर्छौँ। रिबार कोड इन्डियन छ भने अब हेर्नुहोस् यहाँ हामीले एफई 400 50 अथवा 500 गर्छौँ भने त्यही भनेको खास के हो भने त हाई स्ट्रेन्थ स्टिल HYSD भन्छु भने नाम त्यो हिसाबले राखेको छ। कुन ग्रेड लिने त 250, 415, 500 अथवा 550, अहिले 550 पनि राखिसक्यो है, एक दुई वर्ष 16 भर्सनहरूमा सायद 515 छैन जस्तो मलाई लाग्छ, के 550 छैन जस्तो लाग्छ, लेटेस्ट यो भर्सनहरू भएकोले अपग्रेडेड मेटेरियल सबै राखिसक्यो। र स्टिल हामीले मार्केटमा पाउने भनेको HYSD अथवा एफई 500 छ भने यही नै चुज गरौँ, यो राख्यौँ, ओके गर्यौँ। यसमा पनि अब सबै प्रोपर्टी देखाउँछ, हामीले केही अहिलेलाई एडिट गर्दैनौँ, ओके गरिदिउँ। अझ कहिलेकाहीँ तपाईँहरूले कोडमा के पढ्नु भएको होला भने अलिकति त्यो कुरोहरू त फेरि कन्फ्युजन छ, त्यसलाई हामी पछि नै गरौँ, अहिलेलाई छोडिदिउँ है, बिल्डिङमा त हामी जानै छ मेजर, फेरि इक्जाम्पल अहिलेलाई ओके गरौँ। मटेरियल हामीले डिफाइन गरिसक्यौँ, अब हामीले गर्नुपर्ने के छ त कलम र बिमको सेक्सन, यो सबै डिफाइन गरेर पनि जान सक्छौँ अथवा कहिलेकाहीँ होइन, मैले जुनसुकै डिफल्ट सेक्सन ड्र गरिदिन्छु पछि एसाइन गर्न पनि मिल्छ। अहिले हामी मेजर अब स्टेप बाई स्टेप उसमै जाने हो भने फेरि अब डिफाइन जाउँ सेक्सन प्रोपर्टी, सेक्सन प्रोपर्टीमा हामीले के डिफाइन गर्नुपर्ने छ त, फ्रेम सेक्सन हो कि टेन्डन सेक्सन हो कि स्ल्याब सेक्सन हो कि डेक कि वाल अथवा अरू के छ त, धेरै कुरोहरू हुन्छन्, हुनाले अहिलेलाई हामी फ्रेम सेक्सनमा जाने हो। फ्रेम सेक्सनमा जानुस्, फ्रेम सेक्सनमा जानु छ भने त फिल्टर प्रोपर्टिज अल छ यहाँ, हामीलाई चाहिने के हो त, अब हामीलाई चाहिने यहाँ पनि हेर्नुहोस् बाई डिफल्ट केही चिजहरू छन् अलरेडी त्यहाँ, उसले कङ्क्रिट बिम, कङ्क्रिट कलम, स्टिल बिम, स्टिल कलम भनेर त्यसरी नाम दिएको छ, हामीलाई त्यो छैन, हामीलाई सोझली न्यू प्रोपर्टीमा है, इम्पोर्ट न्यू प्रोपर्टिज भनेको खास गरी स्टिल सेक्सनहरूको लागि, तपाईँलाई बाहिर कुनै डाटा फाइलहरू सेभ छ भने इम्पोर्ट गर्नुपर्छ भने त्यति बेला इम्पोर्ट गर्छौँ, हामी अहिलेलाई कङ्क्रिट सेक्सनै गर्नु छ। एड न्यू प्रोपर्टी, एड कपी अफ न्यू प्रोपर्टी, मोडिफाई सो प्रोपर्टी, मोडिफाई गर्न लाग्यो भने हामी सबभन्दा फर्स्टमा एड न्यू प्रोपर्टी गर्छौँ।
यो गर्ने बित्तिकै कस्तो खालको प्रोपर्टी चाहियो त तपाईँलाई? प्राय हामी कन्क्रिट लिने हो भने उसले युज हुने यस्ता यस्ता सेक्सन छन् कन्क्रिटमा, स्टिलमा यस्ता हुन्छन् सेक्सनहरू, स्पेसल सेक्सनहरू अथवा स्टिल कम्पोजिट सेक्सनहरू कस्तो छ त? अहिलेलाई हामीलाई कन्क्रिट छ, कन्क्रिटको यहाँ जे छ त्यही सिलेक्ट गर्ने, कुन सेप चाहिएको अहिले यसलाई? कन्क्रिटको रेक्टेङ्गुलर सेप चाहिएको हो। अब स्टिलमै पनि कहिले काहीँ यस्तो सेप छ भने यही चुज गर्ने, यही हिसाबले दिने हो, तर प्रायः हुँदैन। स्टिलमा सलिड सेक्सन त कहिले हुँदैन, बरु ट्युबुलर हुन सक्ला, त्यति बेला हामी यो चुज गर्छौँ होला। कन्क्रिटमा सर्कुलर भए पनि यो हुन्छ भने, स्टिलमा भयो भने ट्युबुलर हुन्छ, मेटेरियल वेस्ट फाल्नुको कुनै अर्थ छैन, त्यति बेला हामी यो चुज गर्छौँ। कम्पोजिट सेक्सनहरू है, हेर्नुहोस् यो पहिला अप्सनहरू थिएन यहाँ, पहिला पहिला थिएन, सेक्सन डिजाइनबाट गर्नु पर्थ्यो। अहिले कम्पोजिट सेक्सनहरू पनि यहाँ राखिदिएको छ, जति अब भर्सनहरू अपग्रेड हुन्छ त्यो हिसाबले अब नयाँ नयाँ चिजहरू पनि रेडी टु युजको हिसाबले डिफल्ट नै राखिदिएका छन्। अहिलेलाई हामी कन्क्रिट रेक्टेङ्गुलरमा जान्छौँ, क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै उसले एउटा जेनरल टेम्प्लेट हामीलाई दिइदिन्छ। अब यसमा हामीले आफ्नो हिसाबले सबै चेन्जेस गर्नु हो। सेक्सन प्रोपर्टीमा हेर्नु त अघि हामीले सबै युनिट मिटरमा गएका थियौँ एसआईमा, भने सेक्सनमा आउने बित्तिकै सेक्सन त मिटरमा हुँदैन नि, आउने बित्तिकै हेर्नुहोस् एमएममा मागेको छ है। यो नै इट्याक्सको खासियत हो। त्यही कुरो तपाईँले स्याफमा भयो भने स्याफमा यहाँ मिटर मिटरै देखाउँथ्यो। एउटा युनिट चुज गरेपछि न्युटन मिटर गरेपछि जहिले पनि फोर्स न्युटन र डाइमेन्सन मिटरमा भन्छ स्याफले। स्याफमा यस्तो दिएको छैन। यो बिल्डिङको लागि रेडी टु युज अथवा स्पेसिफिकली हामी जसरी युज गर्छौँ सेक्सनहरू प्रायमै हामी एमएममा भन्छौँ, एसआई रूपमा भने उसले एमएममै यहाँ मागेको छ। अरू चिजहरू प्रोपर्टी नेम चाहिँ के राख्ने त? अब यो कलम हो, कलमको साइज हामीले के राख्ने त? यहाँ हामी के भनेको छौँ, 400x400 को कन्क्रिट कलम, मेटेरियल M20 छ भन्नाले हामीले सबभन्दा पहिला कलमको नाम के दिने त? अहिलेलाई सिम्पल कलम दिए पनि हुन्छ, तर तैपनि म प्राय रिकमेन्ड के गर्छु भने बिल्डिङमा गयो भने साइज सहितको नाम दिउँ, त्यही नै प्र्याक्टिस गराउन। त्यसको हिसाबले फेरि पुरै कलम लेख्यो भने लामो नाम पनि होला, सकेसम्म सर्ट नेम राख्ने र चिन्नलाई पनि सजिलो होस्। जहिले पनि स्क्वायर कलम युज गर्ने हो त सोझै C400 गरे पनि भयो, अथवा कहिले काहीँ रेक्टेङ्गुलर हुन सक्छ भने दुइटै डाइमेन्सन पनि दिने हो। त्यही भएर म प्राय के रिकमेन्ड गर्छु मैले, C400x400, यो बाई मल्टिप्लाई साइनको लागि मैले यहाँ एक्सलाई युज गर्छु है। नाममा तपाईँले जे दिए पनि उसले, अब यो नाम मात्रै हो, नाम हामीले आँप धतुर जे दिए पनि हुन्छ, फरक पर्दैन, उसले बुझ्दैन, हामीले जे राख्छौँ उसले नाम डिस्प्ले गर्ने हो। तर डाइमेन्सन त यहाँ पो दिनुपर्ने छ। अब हेर्नुहोस् त, कलमको लागि भने डेप्थ भनेको यहाँ पनि डाइमेन्सन हाल्नै पर्यो 400, नत्र नाम यो दिए पनि यहाँ मिस्टेकली 900 600 छोड्यो भने त उसले एनालाइसिसहरूमा सबै त्यही लिन्छ, 900 600 लिन्छ। त्यही भएर मैले त्यो नगरेर यहाँ 400x400 राख्न पर्यो। त्यसपछि मेटेरियल प्रोपर्टी यहाँ डिफल्ट लिइरहेछ यो एमएसिआई कोडको, हामीले यहाँ अब डिफाइन गरिसकेका छौँ भने यहाँ ड्रप डाउन लिस्टमा क्लिक गर्नुहोस्। तपाईँको कङ्क्रिट यहाँ सबै मेटेरियल देखाउँछ, हामीले M20 लिने हो, M20 सिलेक्ट गर्ने हो है। अब यसपछि डिस्प्ले कलर, यो फ्रेमको अघि मेटेरियलको डिस्प्ले कलर थियो, यो फ्रेमको डिस्प्ले कलर के देखाउने? बाई डिफल्ट उसले एउटा कलर देखायो होइन, मलाई अर्को यो ब्लू कलर देखाउन मन लाग्छ, गर्नुहोस् जहिले पनि। अथवा बाई डिफल्ट उसले हरेक फ्रेममा नयाँ नयाँ कलर देखाइरहेको हुन्छ, प्राय सेम देखाएको हुँदैनन्, अथवा कहिलेकाहीँ देखाउन पनि सक्ला है, धेरै कलर भएपछि सुरुमा फरक फरक देखाउँछ, त्यो हिसाबले मात्रै भनेको हो। यसपछि हामीले सो सेक्सन प्रोपर्टिज, यहाँ गयो भने यो सेक्सनको सबै प्रोपर्टी देखाउँछ, एरिया कति छ, अब यो के हो, AS2 र AS3 भनेको के हो, आई डोन्ट नो है, यो के छ, मोमेन्ट अफ एरिया होला सायद, टु एक्सिसमा मोमेन्ट अफ एरिया, फर्स्ट मोमेन्ट एरिया, थ्री एक्सिसमा मोमेन्ट एरिया। मैले अब यो सबै फेरि 2 र 3 यहाँ जुन भनेको छ भने फ्रेम सेक्सनमा मैले एकतिर 2 सेक्सन, लोकल एक्सिस अर्कोतिर 3 हुन्छ, यहाँ फिगरमा पनि देखाइरहेको हुन्छ। हेर्नुहोस् है, यो 2 र यो 3 हो भने यो हिसाबले उसले सबै प्रोपर्टीहरू तपाईँको यहाँ मोमेन्ट अफ इनर्सिया, पोलर मोमेन्ट अफ इनर्सिया सबै सबै यहाँ सेन्टिमिटर स्क्वायरमा, सेन्टिमिटर क्युबमा देखाइरहेको छ, कुनै चिज एमएममा पनि देखाइरहेको छ। सबै प्रोपर्टी हेर्न मन लाग्यो भने अथवा सेल्फ क्यालकुलेट गरेको छ, यहाँ मैले यसमा केही चलिनँ। अर्को कुरो हामीले चल्नै पर्ने कुरो के हो भने मोडिफाई सो मोडिफायर
यो चीज पनि सबै चीज क्रस सेक्शन जस्ताको तस्तै लिनु पर्ने छ कसै कहिले कहिले एनालाइसिसमा ल हामीलाई सेल्फ वेट लिनु छैन अथवा ल हाम्रो सम मेम्बर छ यसले सियर लिँदैन अथवा बेन्डिङ लिँदैन भने त्यो चीजहरू यहाँबाट हामी मोडिफाई गर्न सक्छौँ अथवा टर्सन लिँदैन भने टर्सनलाई यहाँ जिरो गरिदिनु एक्ज्याक्टली जिरो पनि लिँदैन है भन्नाले नियरली 0.000 गर्ने हो 0.0001 त्यसरी गएँ यस्ता मोडिफायर हाम्रो सेक्सनले लिँदैन भने गर्ने हो बाई डिफल्ट त उसले मेटेरियल अनुसार सबै 1-1 नै राखिरहेको छ अर्को चल्नै पर्ने हामीले यहाँ मोडिफाई सो रिबार अब यो हामीले डिफाइन गरेको चिज कलम हो कि बिम हो यो कसरी चिन्ने त एनालाइसिसमा फरक परेन डिजाइनको बेलामा चिन्नु पर्ने हुन्छ डिजाइनको लागि यसलाई कलम जस्तो डिजाइन गर्ने कि बिम जस्तो डिजाइन गर्ने यो सफ्टवेयरले त्यसै चिन्दैन त्यसको लागि हामी यहाँ मोडिफाई सो रिबार भित्र यहाँ जान्छौँ यहाँ छ यो सबै अप्सन कलम हो कि बिम हो भने डिजाइन टाइप PM2M3 भनेको लोकल एक्सिस 2 तिरको मोमेन्ट लोकल एक्सिस 3 तिरको मोमेन्ट अथवा एबाउट 2 र एबाउट 3 को मोमेन्ट हो भन्नाले हामीले कलमको डिजाइन गर्दाखेरि के गर्छौँ तपाईँहरूले आरसिसीमा कलम डिजाइन पढ्नुभयो अहिले कसैले रिप्लाई गर्नु भएन त कलम कलम पढिसक्नु भयो आरसिसीमा छैन सर अझै छैन भने खाखा बिम त पढ्नु भएको छ नि बिम डिजाइन गर्दाखेरि हामीले बेसिक डिजाइन के गर्छौँ एउटा सिङ्गल मोमेन्टमा डिजाइन गर्छौँ है त्यही भएर M3 डिजाइन M3 भनेको मैले के भने भने बिमको ल्याटरल होरिजेन्टल एक्सिस अर्को भनेको एलोङ द एक्सिस बाहेकको ल्याटरल एक्सिस M3 हुन्छ 3 लोकल एक्सिस हुन्छ 3 को एबाउटमा आउने मोमेन्टलाई हामीले M3 भन्छौँ भन्नाले M3 डिजाइन मात्रै हो भने ओन्ली हो भने द्याट इज बिम हो त्यसरी यहाँबाट हामीले चिनाउनु पर्ने हुन्छ र कलम हो भने हामीले एक्सियल फोर्स र बाई एक्सियल दुइटै मोमेन्ट चाहिन्छ त्यसको लागि कलमलाई चिनाउनलाई त्यसरी चिनाउनु पर्ने हुन्छ भन्नाले अहिलेलाई हाम्रो कलम हो भने यही अप्सन राख्छौँ यो अप्सन चेन्ज गर्ने बित्तिकै तलको सबै कुरो चेन्ज हुन्छ हेर्नुहोस् है अहिले हामीले यो कलम छ भने कलममै छोड्ने हो पछि डिजाइन गर्ने हो अथवा डिजाइन चेक गर्ने हो भने पछि के अरे अथवा डिजाइन गर्नकै लागि केही डाटाहरू चाहिन सक्छ है पछि डिजाइन गर्नको लागि अथवा डिजाइन डाटाहरू भनेर पछि फेरि पनि आउँछन् हुन त अहिलेलाई मैले त्यही पनि राखेँ लङ्गिट्युडनल बार हामीले के राख्छौँ त मेटेरियल HYST 500 कन्फाइनमेन्ट बार के राख्छौँ अहिलेलाई यो पनि यही राखौँ यो चिज पछि डिलिट गरौँ के अरे हामी अझै डिस्कस गरौँला रेक्टेङ्गुलर कन्फिगुरेसन अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको डाइमेन्सन के अरे कलम रेक्टेङ्गुलर हुँदाहुँदै पनि कतिले कस्तो कन्स्ट्रक्सन गर्छ भने भित्र डन्डी चाहिँ सर्कुलर कन्फिगुरेसन राख्ने है त्यो पनि गर्न पाइन्छ त्यो गर्ने भने यसमा चुज गर्ने अहिले नै हामीले रेक्टेङ्गुलर नै राखौँ र हामीले अहिलेलाई डिजाइन गर्ने हो कि रेनफोर्स्ड टु बी चेक गर्ने हो फर्स्टमा तपाईँले डिजाइन चेक गर्ने हो सेफ छ कि छैन भने फर्स्ट अप्सनमा गर्ने हो अहिलेलाई हामी टु बी डिजाइनमै राखौँ अब हाम्रो आइएस कोडको हिसाबले आइएस कोड पहिले चुज गरिसकेपछि हाम्रो आइएस कोडको हिसाबले यो सबै डिफल्टहरू प्रायः दिइरहेका हुन्छन् है सबै मेटेरियल हेर्नुहोस् त यहाँ क्लियर कभर टु कन्फाइन रेन्फोर्समेन्ट बार भनेको 40 mm अब नम्बर अफ बार तपाईँले चुज गर्ने हो यहाँ पनि हेर्नुहोस् त अहिलेलाई बाई डिफल्ट जे देखिरहेको छ त्यो इफेक्ट यहाँ देखिरहेको छ अहिलेलाई हामीले नम्बर अफ बार सबै फेसमा एउटै एउटै राख्ने हो भने त्यो हिसाबले अहिलेलाई मानौँ हामीले 3-3 राख्ने हो भने 3-3 राखौँ यो चिजहरू चाहिन्छ किन त डिजाइनको लागि चाहिन्छ है डिटेल डिस्कस पछि नै गरौँला 20 mm डन्डी कर्नर बार र फेसमा अरू चाहिँ सबै 20 mm डन्डीको राखौँ कन्फाइनमेन्ट बारमा अहिलेलाई मैले 8 mm राखेँ एरिया सँगसँगै चेन्ज हुन्छ देखाउँछ यो स्पेसिङ चाहिँ अहिलेलाई 100 राखौँ यो चिजहरू फेरि हामी बिल्डिङमा गर्दाखेरि अझै म तपाईँहरूलाई गर्छु अहिलेलाई म अलिकति फास्टै जान चाहे यी चिजहरू है यो गरेर ओके गरेर हेर्नुहोस् त डन्डीको नम्बर हाल्ने बित्तिकै यहाँ चेन्ज भयो र यहाँ हेर्दाखेरि तपाईँको अझै बिममा छ कि कलममा छ भने यसरी बाई डिफल्ट के भन्दा कलममा हुने बित्तिकै यसरी डन्डी देखाउँदो रहेछ हामीले बिम सिलेक्ट गऱ्यो भने देखाउँदैन ओके गरौँ अब बिम पनि डिफाइन गरौँ अब जहिले पनि एड न्यू प्रोपर्टीबाट किन जाने त एउटा रेक्टेङ्गुलर सेक्सन हामीले डिफाइन गरिसकेका छौँ भने यो यसैबाट एड कपी अफ प्रोपर्टी यो एउटा रेक्टेङ्गुलर कङ्क्रिट डिफाइन गरिसक्यो भने नत्र हरेकचोटि कङ्क्रिटको प्रोपर्टी चुज गर्नुपर्ने
मटेरियल के रे मटेरियल प्रॉपर्टी चूज गर्नुपर्ने त्यहाँ सुरुबाट प्रोसेस लेन्दी हुन्छ सिलेक्ट गर्ने यहाँबाट गर्यो भने यसकै कपी भएर स्टार्ट हुन्छ त्यही भएर मैले एड कपी अफ प्रोपर्टी यसरी गरेँ यो गर्ने बित्तिकै आयो नाम कपी गर्ने बित्तिकै नयाँ नाम दिनु पर्यो मैले बिमलाई बी दिएँ विड्थ चाहिँ 300 by 500 डेप्थ यसरी दिएँ तर हेर्नुहोस् कङ्क्रिट आफै M20 पहिलाकै चिजहरू सबै आएर बसेको छ कलर उसले चेन्ज गर्यो है डेप्थ चाहियो अब यो डाइमेन्सन पनि पहिलाको कपी गरेको पहिले आएर बस्यो हामीले अब बिमको डेप्थ 500 चाहियो यो चेन्ज गर्नु पर्यो विड्थ चाहिँ 300 गर्नु पर्यो तर अझै पनि यो मोडिफाई सेक्सन के अरे मोडिफाई सोरी बारमा गएपछि अझै पनि यसलाई एज ए कलमले लिइरहेको छ यहाँ गएर हामीले चेन्ज गर्ने बित्तिकै बिममा चाहिँ यो सिलेक्ट गरौँ डन्डीहरू पनि फेर्नुहोस् बाई डिफल्ट लिइरहेको के अरे हामीले जेबाट कपी गर्यो त्यही लिइरहेछ फेरि सुरुबाट स्टार्ट गर्यो भने यहाँ त्यो अमेरिकन कोडकै डन्डीहरू देखाउन सक्थ्यो मैले यहाँ बिम गर्ने बित्तिकै तला यहाँ सबै कुरो चेन्ज हुन्छ अहिलेलाई यसलाई यतिकै छोडिदिउँ यो पछि बुझाउँला है सबै कुरो अहिलेलाई ओके गरौँ अब यो सेक्सनहरू डिलिट हुन्छ त अब हेर्नुहोस् है अघि डिलिट गर्न दिएदिन अब यो सबै सेक्सन डिलिट कहिले मलाई अब विन्डो 4 नचाहिने चिज भयो मलाई मन पर्दैन म प्रायः डिलिट गर्छु तपाईँहरू गर्नुहोस् नगर्नुहोस् आफ्नो अप्सनको कुरो है ओके मलाई चाहिएको सेक्सनहरू मैले मात्र यहाँ राखेँ मटेरियलमा पनि हेरौँ अब डिलिट गर्न दिन्छ कि सुरुमै त दिइरहेको थिएन यसलाई दिएन यसलाई पनि दिएन मटेरियल चाहिँ दिएन अथवा नदिनुको अर्को कारण हुनसक्छ यो मटेरियल हामीले फ्रेम सेक्सनमा पो युज भएको छैन हामीले फ्रेम सेक्सन डिलिट गर्न पायो कुनै ठाउँमा यस्ता सेक्सनहरू एरिया सेक्सन स्ल्याब सेक्सनहरू बाई डिफल्ट केही डिफाइन गरिरहेको होला त्यहाँ यो मटेरियल युज भइरहेको होला त्यही भएर डिलिट गर्न दिँदैन यो मटेरियल कहीँ पनि कुनै पनि सेक्सनमा युज भएको छैन भने अनि मात्रै डिलिट गर्न दिन्छ त्यही भएर अब त्यो चिजहरू मैले अहिलेलाई टिपिकली भने मात्रै हामीले युज गरेको त M20 र 500 मात्रै हो अहिलेलाई यसलाई यतिकै छोडौँ अब ड्र गर्नलाई है ड्र गर्नलाई अटोमेटिक यसमा हामीले अब के गर्छौँ त यहाँ कलम ड्र गर्नुपर्ने यहाँ कलम यहाँदेखि यहाँ बिम भन्नाले हेर्नुहोस् त अब यहाँ ड्र अप्सनमा हामीसँग दुई तिनवटा अप्सन छ यहाँ ड्रबाट जानुहोस् ड्रबाट तपाईँले ड्र बिम कलम ब्रेसेज होइन हामीले ड्र सिलेक्ट अब्जेक्ट बिम कलम ब्रेसेज यही नै होला ठिक छ सरी ड्र बिम कलम ब्रेसेज प्राय हामीले तपाईँहरूलाई देखाउनलाई गइरहेको छौँ हामी प्र्याक्टिस गर्दा सोझो यहाँ सर्ट कि यहाँ छ सबै यहाँबाट युज गर्छौँ त्यही भएर यहाँबाट जानुभयो भने यहाँ जानुहोस् यहाँ फेरि भित्र छ है ड्र बिम कलम प्लानमा गर्नु छ भने यो फर्स्ट अप्सन यहाँ हेर्नुहोस् अथवा लेफ्टमा पनि हेर्नुहोस् सेम सिम्बल छ एउटा लाइन छ दुइटातिर नोड छ भन्नाले एउटा जोइन्टमा क्लिक गर्दै हामीले गर्ने हो भने यो अप्सन चुज गर्नु पर्यो यो भनेको कुनै ग्रिडमा अलरेडी ग्रिड डिफाइन गरेको छ दुईटा नोडको बिचमा ग्रिडमा क्लिक गर्ने बित्तिकै सोझै उसले ड्र गरिदिन्छ त्यसको लागि यो अप्सन युज गर्ने बिमको लागि हामीसँग दुईटा अप्सन हुन्छ ब्रेसिङहरू गर्नु पर्यो भने स्टिल स्ट्रक्चरमा हुन्छ एकैचोटि ऊ गर्छ यो अप्सनहरू अहिलेलाई हामीलाई चाहिएन यो गरौँ अथवा यहाँबाट लिउँ यो अथवा यो लिउँ यसमा के अप्सन छ त अब हेरौँ यो मैले गरेँ भने यो क्लिक गर्ने बित्तिकै पनि फेरि तपाईँलाई सोध्छ यहाँ उसले सेक्सन के लिने उसले बाई डिफल्ट यहाँ कलम राख्यो मलाई कलमै सुरुमा चाहिएको हो भने इट्स ओके नाइस केही फरक परेन भन्नाले मैले अब तर यो अप्सन भनेको त जोइन्ट क्लिक गर्दा हेर्नुहोस् है नजिक जाँदै गर्दा यो स्न्याप देखाउने बित्तिकै यहाँ फेरि ग्रिड पोइन्ट A1 बेस भनेको छ भन्दा यो अन नभइकन क्लिक नगर्नुहोस् अन भएपछि स्न्याप गर्यो नभए .0.00 यानि M1 पोइन्टबाट टाढा बस्यो भने त पछि फरक पर्न सक्छ भने स्न्याप अन भएपछि यहाँ मैले क्लिक गरेँ र यहाँ गएर फेरि माथिल्लो पोइन्टमा मैले क्लिक गरेँ यहाँ के भयो त यो कलम ड्र भयो मैले राइट क्लिक गरेपछि फेरि अहिलेलाई इनएक्टिभ भयो टेम्पोरली इनएक्टिभ भयो है अझै कम्प्लिट इनएक्टिभ गर्नलाई त स्केप नै थिच्नुपर्छ कन्टिन्यू छ भने टेम्पोररी इनएक्टिभ पनि गर्नु पर्दैन तर मैले यो कलम ड्र गरेको छु एलिभेसनमा गएर बिम र कलम ड्र गर्न एउटै एलिभेसनमा जाने हो भने अथवा स्याफमा यस्तै अप्सन हुन्छ तर यी टाइममा कलमको लागि फेरि स्पेसल अप्सन दिएको छ त्यो स्पेसल बाहेक एउटा कलम त मैले यो युज गरेँ
एउटा कलमलाई तपाईले यो अप्सन युज गरौ, क्विक ड्र बीम कलम्स यो अप्सन युज गरौ, सेक्सन चेक गरौ 400x400। यसमा अब हामीले जोइन्टमा क्लिक गर्नु परेन, यो एक्सिसमा सोझै क्लिक गर्ने हो अथवा यो एक्सिसलाई यसरी घेरेर क्लिक गरे पनि हुन्छ। के छ यो एक्सिसमा गएर सोझै क्लिक गरेपछि आफै कलर देखाउँछ, यो ब्याक भएन, यसरी राइटबाट लेफ्ट यसरी घेर्यो भने चाहिँ हुन्छ यो ड्र भइसक्यो, अथवा मैले कन्ट्रोल जेड गरेँ सोझै यसमा गएर यसरी क्लिक गरेँ भने पनि हुन्छ, सिम्पली सोझै ड्र भइसक्यो है। अघि दुईटा पोइन्ट जोइन्ट के अरे क्लिक गर्दै गर्नु परेको थियो, अहिलेलाई यो छ, यो हामीले गरिसक्यो भने अर्को अब यो कलम पनि भइसक्यो। थर्ड कलमलाई ई ट्याक्समा कलम ड्र गर्नको लागि प्लानबाटै कलम ड्र गर्न स्पेसल अप्सन दिएको छ, त्यो पनि ट्राई गरौँ न। त्यसको लागि हामी पहिला यसमा प्लानमा जानु पर्यो फर्स्ट फ्लोर, र प्लानमा ड्र गर्दाखेरि तपाईँको फर्स्ट स्टोरीको कलम गर्नलाई बेसबाट ड्र गर्ने होइन, फर्स्ट फ्लोर भयो भने हामीले फर्स्ट फ्लोरदेखि ग्राउन्डसम्म ड्र गर्ने हो, सेकेन्ड फ्लोरमा गएर ड्र गर्यो भने फर्स्ट फ्लोरदेखि सेकेन्ड फ्लोरसम्म कलम ड्र हुन्छ। त्यही हिसाबले मैले हामीलाई अहिले बेसदेखि फर्स्ट फ्लोरसम्म फर्स्ट फ्लोरको प्लानमा जानु पर्यो। हेर्नुहोस् दुईटा कलम, अब ई टाइप्समा स्याफमा यसरी देखाउँदैन कलम, ई टाइप्समा यसरी कलम सोझै देखाइदिन्छ है, कलम जस्तै देखाउँछ। यो ई टाइप्समा बिल्डिङको लागि बनाएकोले स्पेसल अप्सन छन् है। यसमा हामीले अब यो प्लानमा जाने बित्तिकै एउटा थर्ड हेर्नुहोस् त, यो एक्टिभ भयो, अघि थिएन एलिभेसनमा यो एक्टिभ थिएन, यो अप्सन नै के हो हेर्नुहोस् त, क्विक ड्र कलम प्लान, प्लानमा क्विक ड्र कलमको लागि अप्सन प्लान थ्री डीमा यो अप्सन दिएको छ एलिभेसनमा हुँदाखेरि। यही हामीले एलिभेसनमा हुँदा यो इनएक्टिभेट हुन्छ है, हेर्नुहोस् है एलिभेसनमा हामी जाउँ छैन, यो गइसक्यो, प्लानमा जाने बित्तिकै मात्र एक्टिभ हुन्छ, भन्नाले फर्स्ट फ्लोरमा जाउँ, यो एक्टिभ भइसक्यो, क्विक ड्र कलम छ भने यहाँ यो क्लिक गर्नुहोस्, सेक्सन कुन लिने त 400x400 हाम्रो, अब यो कहाँ छ त, गएर सोझै त्यो जोइन्टमा गरिदिनु, फर्स्ट फ्लोरमै छ यसको जोइन्ट, यहाँ जोइन्टमा गएर क्लिक गर्नुहोस्, यो ड्र भइसक्यो बेसदेखि फर्स्ट फ्लोरसम्म। मैले कलम कसरी ड्र गर्ने तिनटै अप्सन तपाईँलाई देखाएँ। अझ यो के भयो, यसके यहाँ पनि के भइरहेछ यो, ल यो यतिकै ग्राफिक प्रब्लम थियो एकचोटि ह्याङ भएर है। अब यो तिनटै कलम भइसकेपछि यो बिम ड्र गर्नलाई कलमको लागि मैले जुन फर्स्ट दुईटा अप्सन देखाएँ त्यही दुईटा अप्सन हो, आइदर नोडमा क्लिक गरेर गर्नुहोस्, आइदर ग्रिडमा गर्नुहोस्, प्लानमा बसेर गर्दा पनि हुन्छ एलिभेसनमा बसेर गर्दा पनि हुन्छ, फरक पर्दैन जहाँ बसेर गरे पनि है। त्यस कारणले यसमा अब जहाँ बसेर गरे पनि फरक चाहिँ पर्न पर्दैन। नोडमा क्लिक गर्ने हो भने बिमको पनि ट्राई गरौँ, तर बिमको लागि पहिले हामीले सेक्सन चुज गर्नु पर्यो, के छ त सेक्सन 300x500 लिएका छौँ, यो गर्ने हो पोइन्टमा क्लिक गर्ने भने यहाँ स्न्याप गर्ने, यहाँ जाने हो, त्यसपछि यहाँ क्लिक गर्ने हो, अर्कोलाई सेकेन्ड अप्सनै चुज गरौँ एस्केप, यो सेकेन्ड अप्सन क्विक ड्र बिम्स, यहाँबाट गऱ्यो भने यसमा ग्रिडमा गएर सोझै यसमा क्लिक गरौँ, ड्र भइसक्यो। अब यो सबै चिज कहिलेकाहीँ मैले तपाईँहरूलाई अहिले त जे जे सेक्सन ड्र गर्नु थियो त्यही सेक्सन, अथवा मैले तपाईँहरूलाई के सिकाएँ त, ड्र अप्सनहरू सिकाएँ, कलममा कसरी ड्र गर्ने, बिमको दुईवटा अप्सन छन्, कलमको तिन अप्सन छन्, कसरी कसरी ड्र गर्ने, यसलाई एलिभेसनमा गएर हाम्रो एलिभेसन त अहिले 1 छ, हेर्ने भने फेरि यस्तै देखिन्छ, प्लानमा कलम तपाईँको जे साइज छ त्यही देखिन्छ, र बाई डिफल्ट स्याफमा गऱ्यो भने यो बेसमा केही देखाउँदैन, यसमा ई ट्याक्समा के छ भने बाई डिफल्ट नै सपोर्टहरू देखाइरहेको छ, सपोर्ट हामीले पछि चेन्ज गर्न सक्छौँ, यसले हिन्ट सपोर्ट देखाइरहेको छ, हामीले चेन्ज गर्न सक्छौँ, एनालाइसिस गर्नुभन्दा अगाडि गरौँला अथवा जे होस्। अर्को कुरो, हामीले ड्र गरेका सबै कलम पनि ड्र गरेका छौँ, बिम पनि गरेका छौँ, मिस्टेकली भएछ, के भएछ, कुन सेक्सन हो थाहा छैन, हामीले नाम त दियो डिफाइन गर्ने बेलामा, त्यो चिजहरू हेर्नलाई यहाँ सेट डिस्प्ले अप्सनमा फेरि जानुहोस्, जहाँबाट हामीले हर्जिन अघि हटाएका थियौँ, यहाँबाट डिस्प्लेमा के राख्ने हो, के हटाउने हो, धेरै अप्सनहरू यहाँबाट हुन्छ है। अब मैले भ्यू कलर्स बाई अब्जेक्ट, अघि कलम र बिमको कलर ब्लू ब्लू कलरको थियो, सबै ब्लू ब्लू कलरकै देखाइरहेको छ है, बाई अब्जेक्ट बाई मेटेरियल तपाईँले सेक्सन प्रोपर्टिज बाई से के अरे होइन बाई अब्जेक्ट उसले डिफल्ट बिमको ब्लू लिइरहेछ भने हाम्रो त सेक्सन प्रोपर्टिज अर्कै अर्कै डिफाइन गर्यो, सेक्सन प्रोपर्टिज यहाँ चेन्ज गर्नुहोस्, अप्लाई गर्नुहोस्, हेर्नुहोस् फरक यो सेक्सन प्रोपर्टिज
यहाँ हामीले मिस्टेक गरेका छौँ है, यो बिममा हामीले कलम कलरबाट पनि थाहा भइसक्यो, यहाँ हामीले मिस्टेक गरेका छौँ। अझै सेक्सनको नाम पनि अन गरौँ न, त्यो पनि यहाँ गर्न पाइन्छ है। अब्जेक्ट एसाइनमेन्ट, कुन अब्जेक्टको नाम के हो त, फ्रेम एसाइनमेन्टमा लेभल र युनिक नेम र सेक्सन। अहिलेलाई लेभल र युनिक नेम म तपाईँहरूलाई पछि कुरो गर्छु, अहिलेलाई सेक्सन मात्रै अन गरौँ, अप्लाई गरौँ, ओके गरौँ। हेर्नुहोस् है, मैले कलरबाट पनि चिने, अहिले हतार हतार यो ड्र गर्दाखेरि क्विक ड्रबाट कलम सेक्सनै यहाँ ड्र गरिदिएछ। यहाँ बिम गर्नुपर्ने थियो, कलम गरिएछ भने अब यही चिज, अथवा अरू ठाउँमा पनि मिस्टेक हुनसक्छ भने के अब यसलाई डिलिट गरेर फेरि ड्र गर्ने हो त? होइन, हामीले यहाँ ड्र गरिसकेको जुनसुकै चिजको एसाइनमेन्ट चेन्ज गर्न सक्छौँ, जति बेला पनि चेन्ज गर्न सक्छौँ। द्याट इज यसलाई अब सिलेक्ट गर्ने हो, यसरी अटोक्याड जस्तै सिलेक्ट गर्न सकिन्छ है, यो ब्याक सिलेक्ट गरेर यसलाई क्रस गरेर गर्ने हो, अथवा यसरी अटोक्याड घेरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ जुनसुकै अप्सनबाट, अथवा सोझै यसमा यो फ्रेममा क्लिक गरेर पनि सिलेक्ट गर्न सकिन्छ। सिलेक्सन लगभग लगभग अटोक्याड जस्तै छ, यहाँ स्क्रिनमा गर्ने हो भने त्यो बाहेकका पनि केही अप्सनहरू छन्, त्यो अप्सनहरू म फेरि पनि पछि पनि भन्छु है। अहिलेलाई अब यसको एसाइनमेन्ट रङ भन्छ, यसलाई चेन्ज गर्नु पर्यो भने अब कहाँ जानु पर्यो त, एसाइनबाट जानु पर्यो, एसाइन फ्रेम, फ्रेम सेक्सन, सेक्सन प्रोपर्टिज। हामीले यसमा गर्नुपर्ने के हो त, बिम 300/500 यो भएको छ, यो गर्नुपर्ने, यसलाई सिलेक्ट गरेर अप्लाई ओके अथवा सोझै ओके गरे पनि भयो। हेर्नुहोस् अब चेन्ज भइसक्यो, अथवा जुनसुकै ठाउँमा पनि, अथवा सुरुमा हामीले जथाभावी एउटा सबै कोर दियौँ र पछि चाहिने हिसाबले एसाइनमेन्टहरू पनि चेन्ज गर्न सक्छौँ। यो हेर्दाखेरि हामीले अहिले चाहेको फ्रेम चाहिँ ड्र भयो, सँगसँगै अब हेर्नुहोस् त यसमा अब ग्रिडहरू पनि देखाइरहेको छ, अलिकति ज्वाइन्ट एसाइनमेन्ट पनि चेन्ज गरौँ त। अहिलेलाई हामीलाई सबै फिक्स सपोर्ट छ, यसलाई हामीले सिलेक्ट गर्यो तिनटै ज्वाइन्टलाई, ज्वाइन्टलाई यसरी पनि सिलेक्ट गर्न मिल्छ, ज्वाइन्टमा गएर यसरी 1/1 क्लिक गरेर पनि सिलेक्ट गर्न मिल्छ है। भन्नाले अब जसरी पनि ज्वाइन्टलाई सिलेक्ट गऱ्यौँ हामीले, फेरि पनि एसाइनमै जाने हो, तर अघि फ्रेम एसाइनमेन्ट गरेको थियो मेम्बरको लागि एसाइनमेन्ट चेन्ज गर्नलाई, अहिले हामीले अब ज्वाइन्ट एसाइनमेन्टमा जाने, ज्वाइन्टमा सपोर्टलाई हामी रेस्ट्रेन्ट भन्छौँ, रेस्ट्रेन्टमा जाने हो है, सपोर्टकै अर्को नाम हामी रेस्ट्रेन्ट भन्छौँ। यहाँ जाने हो, कस्तो खालको सपोर्ट हाल्ने हो, सोझै फिक्स हो भने यहाँ क्लिक गर्दै पनि हुन्छ, यो चारवटा मध्ये कुनै हो भने, यो भनेको फिक्स सपोर्ट हो, यो भनेको हिन्ज सपोर्ट हो, यो भनेको रोलर सपोर्ट हो, अथवा यो सबै थ्री डाइमेन्सनको हिसाबले दिएको छ। यो गर्ने बित्तिकै सब लक गर्छ है, सब रिएक्सन लिन्छ, हेर्नु छवटै, यो गर्ने बित्तिकै उसले के गर्यो, सबै लिनियर लियो, रोटेसन कुनै पनि लक गरेन, यो गर्ने बित्तिकै ओन्ली जेड डाइरेक्सनको रिएक्सन लिन्छ, बाँकी कुनै पनि लक गरेन थ्री डाइमेन्स, र यो गरेपछि फ्री हो, त्यहाँ कुनै पनि सपोर्ट छैन है, फ्री ज्वाइन्ट, कहिले काहीँ सपोर्ट हालिसकेको छ त्यसलाई फ्री गर्नु पर्यो भने यो अप्सन गर्ने हो, त्यहाँ कुनै पनि कुनै रिएक्सन छैन त्यो, अथवा यो बाहेक पनि तपाईँलाई केही गर्न मन लाग्छ। मानौ अहिलेलाई हामीले जेड डाइरेक्सन, यो रोलर त उसले के गर्यो त, हेर्नुहोस् त, जेड डाइरेक्सनको मुभमेन्ट मात्रै सपोर्ट, जेड रिएक्सन मात्रै लियो, मलाई त अहिले टु डाइमेन्सन फ्रेम गर्न मन लागेको छ भने मैले वाई डाइरेक्सनको पनि वाई डाइरेक्सनतिर यसलाई मुभ हुन दिन्न, यस्तो खालको रोलर पनि राख्न सक्छु। र त्यस्तै एक्स एक्सिसमा म रोटेट हुन दिन्न, मेरो फ्रेम उतापट्टि ढल्न दिन्न, टु डाइमेन्सन एनालाइसिस मात्रै गर्नु भने यो पनि गर्न सकिन्छ। तै पनि यो भनेको हाम्रो अब सबै भनेको के हो त, हिन्ज सपोर्ट, के रे, रोलर सपोर्ट नै हो अहिलेलाई, तर अहिले अझै पनि अब रोलर सपोर्ट हामीलाई चाहिएको होइन, मैले मात्र इक्जाम्पल देखाएँ, हेरौँ न यो सिम्बलमा यो बाहेकका सिम्बल आउँछ, यहाँ क्विक ड्रमा नदेखाए पनि यहाँ सिम्बल उसले अर्कै देखाउँछ, हेर्नुहोस् त कस्तो खालको सिम्बल देखाउँछ, ओके के भयो, केही सिम्बलै देखाइदिने क्या हो, थ्री डीमा हेरौँ, अचम्म लाग्यो त, केही न केही सिम्बल देखाउनु पर्ने हो, किन देखाइदिएन, हामीले केही न केही सिलेक्ट त गरेका छौँ त, कि यसले अब यो सिम्बल देखाउनै सकेन, असाइन यो त देखाउँथ्यो त रेस्ट्रेन्ट, यस्तो खालको उसले सिम्बल किन देखाएन, अब इट्याचमा हटाएको छ कि के हो, साइपमा देखाउँथ्यो है, सिम्बल उसले अब बुझेन, अथवा यसको कोडिङमा के छ, साइपमा यो देखाउँछ, हामीले जस्तो सुकै लिए पनि उसको अलग अलग सिम्बल देखाउँथ्यो, अहिलेलाई अब छोडिदियो, हामीलाई हिन्ज लिनु भने हिन्ज त देखाउँछ, रोलर रोलर देखाउँछ, यो गर्यो भने सबैमा भने के देखाउँछ,
यस्तो रोलर देखायो है सबैमा हेर्नुहोस्, अघि सिम्बल अब देखाउनु पर्ने स्वैपमा देखाउँछ, अब यसमा किन देखाएन फेरि पनि मैले, अहिलेलाई त हाम्रो केस भनेको के हो त सबैमा फिक्स सपोर्ट हो, फिक्स नै हालेर ओके गर्ने हो, फिक्स सपोर्टको यस्तो सिम्बल देखाउँछ, अहिलेलाई हामी सबैमा फिक्स चाहिँ हाल्यौँ। अब मैले यहाँ हेर्नुहोस् त तपाईँहरूलाई यहाँ केही लोड मैले हालेको छैन, तर यी टाइप्सका स्वैपमा एउटा डिफल्ट लोड हुन्छ है, लोड प्याटर्न, डिफल्ट लोड प्याटर्नमा यसले सबैको सेल्फ वेट चाहिँ लिइरहेको छ। कहाँबाट लिइरहेको छ त? मैले हिजै भनेको थिएँ बाहिरबाट हामी जे जति लोड हाल्छौँ सबैले हामी लोड प्याटर्न भन्छौँ, अहिले मोडर्न स्वैप होस् अथवा इट्यास होस्, पुरानो भर्सनमा उसले लोड केस भन्थ्यो, अहिले लोड केस भनेको एनालाइसिस अप्सनलाई बुझ्छ, जसलाई पहिला उसले एनालाइसिस केस भन्थ्यो, धेरै पुरानो भर्सन हो, अहिले त अब कतिलाई थाहा पनि छैन होला है, भर्खर सिक्नेलाई मैले अब तपाईँहरूलाई भनिदिए हो, तर अहिलेलाई हामी लोड प्याटर्नमा छ भने त्यो हिसाबले यो लोड प्याटर्न भने कहाँ छ त? फेरि पनि डिफाइनमा तपाईँले अब यो स्ट्रक्चरमा कति किसिमका लोडहरू हाल्ने हो, पहिला सबै नामहरू पहिला त्यहाँ डिफाइन गरौँ, एसआइन त पछि गर्ने हो, अनि त्यहाँबाट हामी नामहरू डिफाइन गर्न सक्छौँ, डिफाइनमा जाने हो, डिफाइनमा तपाईँ गएर यहाँ लोड प्याटर्नमा जानुहोस्, यहाँ लोड केस पनि यहीँ हुन्छ, लोड कम्बिनेसन पनि यहीँ हुन्छ, सबै डिफाइनकै तलतिर छ है, भन्नाले हामी लोड प्याटर्नमा जाउँ, यो क्लिक गर्ने बित्तिकै यो विन्डो आउँछ, यहाँ हेर्नुहोस् बाई डिफल्ट यहाँ दुईवटा लोड प्याटर्न बसिरहेको छ, डेड लाइभ हामीले डिफाइन गर्नु परेन, हामीले यहाँ बाहिरबाट हालेका लोडलाई लाइभ लोडमा मन लाग्यो भने डिफाइन गरौँला, अथवा के छ डेडै हो भने छुट्टै डेड लोड गरौँला, तर यो डेड भनेको उसले बाई सेल्फ वेट हो, हेर्नुहोस् है सेल्फ वेट मल्टिप्लायर वान, हामीलाई अहिले सेल्फ वेट लिनु छैन, बाहिरबाट हालेको लोड मात्रै एनालाइसिस गर्नु छ, तपाईँ कुनै बुकको इक्जाम्पल गरिरहनु भएको छ जसमा सेल्फ वेट त लिएका हुँदैन प्राय छुट्टै, भन्ने यो मोडिफायरलाई मैले मोडिफाई गर्न सक्छु, यसलाई जिरो गरेर यहाँ मोडिफाई लोड गरिदियोस्, यहाँ सेल्फ वेट हटाइदियो, वान राख्यो भने यसलाई हामी सेल्फ वेट नै भन्थ्यौँ, अहिले हटाइदियो भने मैले यसलाई अब डेडै भनौँ, केही फरक परेन, अब डेडमा एसाइन गर्ने हो अथवा लाइभमा एसाइन गर्ने हो, अब मैले यहाँ नयाँ कुनै गरिनँ, बिल्डिङमा गएपछि नयाँ नयाँ लोडको हिसाबले गरौँला, अहिले यति मात्रै गरेँ अरू केही गरिनँ, ओके गरेँ, र यो जुन जुन लोड प्याटर्न छ यो सबै लोड केसमा चाहिँ रिलेटेड भएको हुन्छ, एकचोटि हेरिहालौँ त्यो पनि, लोड केसमा हेर्नुहोस् त यहाँ डेड डेडभित्र मोडिफाई गरेर हेर्नुभयो भने यो डो डेड लोड केसभित्र यहाँ लोड नेम चाहिँ के छ त डेड नै यो लोड प्याटर्नबाट बसिरहेको छ, यहाँ लोड प्याटर्नको डेड लाइफ देखाउँछ, जे छ त्यो बाई डिफल्ट बसिरहेको हुन्छ, र यो सबै डेड लिनियर स्ट्याटिक यो मास सोर्सको कुरोहरू मैले फेरि म पछि आउँछु, खासै हुन त यसमा यो डेड लोडहरूमा मास सोर्सले खासै मायने पनि राख्दैन, त्यस्तै लाइभ र अर्को मोडल लोड केसमा मोडल पनि बाई डिफल्ट बसिरहेको हुन्छ, मोडल एनालाइसिसहरू गर्ने हो भने सोझै लोड केसमा यो चाहिँ हेर्न सकिन्छ, र यो चिजहरू लोड प्याटर्नबाट हामीले त्यसमा केही दिने कुरो नभएर त्यहाँबाट गर्नु पर्दैन, अहिलेलाई यो चिजहरू हामी पछि नै बुझ्छौँ होला, अहिलेलाई मैले यसलाई ओके गरेँ सिम्पली। अब हामीले हाल्नु पर्ने लोड है, अब यो बिमहरू त कन्फर्म गरिसके, यो सबै तपाईँको यहाँ सेक्सनको नाम देखिरहेको छ, अन भएसम्म त्यसलाई अफ गर्यो भने, यहाँ गएर अफ गर्यो भने फेरि नदेखिन सक्छ है, यहाँ अन छ, र अर्को कुरो, अर्को कुरो हाम्रो यहाँ एउटा जोइन्ट एसाइनमेन्टमा अब्जेक्ट एसाइनमेन्ट जोइन्ट लेबल युनिक नेम पोइन्ट स्प्रिङ पेनल जोन फ्लोर मेस, यो होइन यहाँ होला, अहिले ज्वाइन्टहरू इनभिजिबल छ है, यहाँ हेर्नुहोस् त बाई डिफल्ट गेम त ज्वाइन्ट अब्जेक्टलाई इनभिजिबल भन्ने छ, देखाएको छैन, यो इनभिजिबल हामीले हटाइदियो भने यहाँ प्लस साइन जस्तो ज्वाइन्ट देखिन्छ, अहिलेलाई ज्वाइन्टहरू देखिएको छैन, मेम्बर मात्रै यसलाई अप्लाई गरौँ न, प्राय म यसरी युज गर्छु, यो गऱ्यो भने प्लस साइन देखिन्छ, स्वैपमा भयो भने होइन यसलाई चेन्ज गरिदियो है, कुनै ज्वाइन्ट ड्र गरौँ त, पक्नुहोस् त, यहाँ मैले कुनै फाइल भने ज्वाइन्टमै क्लिक गर्नुपर्ने होला सायद, च
म जस्ट एउटा ट्राई गरेको, एउटा सानो कुरो यहाँ मलाई लागेर ट्राई गरेको, त्यही भएर तपाईँहरूलाई जोइन्ट, फेरि यो जोइन्ट देखाएन किन मैले भर्खर ड्र गरेका, इन्भिजिबल, ओके, ओ यहाँ बल्ल देखायो, यो अलिकति यो चेन्ज गरेको छ है नयाँ भर्सनमा, पहिला प्लस साइन देखाउँथ्यो इट्याचमा, स्याबमा यसरी डल्लो डल्लो देखाउँथ्यो, अहिले इट्याचमा पनि डल्लोमै चेन्ज गरेछ है, अथवा लगभग स्क्वायर जस्तो देखाएको छ, यो प्लस साइन देखाउँथ्यो पहिला इट्याचमा, त्यही भएर मैले तपाईँले प्लस साइन भने अघि, स्याबमा चाहिँ यसरी डल्लो देखाउँथ्यो सलिड, अब इट्याच यो भर्सनमा त्यो पनि चेन्ज गरिदिएछ है, यसलाई मैले डिलिट गरेँ, यो चिजहरू भन्नाले अघि हामीले त्यसलाई इन्भिजिबलमा रहेसम्म देखाइरहेको थिएन, अब चाहिँ सबै जोइन्टहरू देखाइरहेको छ, त्यो सेट डिस्प्ले अप्सनबाट हामीले चेन्ज गर्न सक्छौँ। अब लोड एसाइनमेन्टको कुरो छ, के गरौँ आज, गरौँ कि अर्कै क्लासमा गरौँ, 9:30 भइसक्यो, आज फर्स्ट डे पनि हो, के गरौँ तपाईँहरू भन्नुहोस्, तपाईँहरूलाई चाहिने चिज मैले अब 2 weeks गरे पनि, यो अब 20 days गए पनि नै सिकाउँछु है, त्यस कारण आत्तिन चाहिँ पर्दैन आज, यो फेरि फिक्स डेमा छोडिदिने हो कि भनेर चाहिँ आत्तिन पर्दैन, के गरौँ आज अगाडि बाँड्नु कि छोडिदिउँ, यति नै गरौँ सर आज, भोलि चाहिँ यसमा अब यो मोडल मैले पनि सेभ गरेर राखेँ, तपाईँहरूले पनि गर्नुभएको छ भने गर्नुहोस्, अथवा गर्नुभएको छ भने मैले आज भनेका कुराहरू सबै एकचोटि प्र्याक्टिस गर्नुहोस् र भोलि यसैलाई अझै कन्टिन्यू गरौँला है। ल त्यसो भए आजको यतैमा इन्ड गरौँ, यसलाई भोलि फेरि, अब आज म सुरुमा पनि यसो अलिक 10 minutes ढिलो भएको थिएँ, अब सकेसम्म भोलिदेखि टाइममै आउने कोसिस गरौँला, एनिवे केही छैन, अब यो दिन खोजेको चिज तपाईँहरूलाई, यो 2 weeks भने पनि हामीले अब 50 weeks सट्टा अब 16, 17, 18, 19, 20 जति दिन गए पनि हामी गर्छौँ है। म एउटा हुन त आज गइसकेँ स्टुडेन्टहरू, म